हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सहलमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सहलमा आज म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्न गइराखेको छु। दिनेश खबरमा, दिनेश एफएमको र दिनेश खबरको न्युज रुममा अथवा सञ्चार गृहमा भित्रै प्रवेश गरेर हिजो एक हुल अराजक जत्थाले पत्रकारहरू, मिडियाकर्मीहरूमाथि हातपात कुटपिट गरेको छ। स्टेसन म्यानेजर अमिता कुवर, प्राविधिक कर्मचारी कल्पना सिंह र सहसम्पादक जनक सिंह विष्टमाथि साङ्घातिक आक्रमण गरिएको छ हिजो दिउँसो बिहानतिरको समयमा। र समाचारको विषय रहेको थियो कैलाली जिल्ला प्रहरी कार्यालयमा थुनुवा कैदीले आत्महत्या गरे भन्ने जुन समाचार प्रकाशनमा आएको थियो, उक्त समाचारप्रति असहमति जनाउँदै 15-20 जनाको समूह, युवाहरूको समूह आएर साङ्घातिक रूपमा आक्रमण गरिएको छ, जुन एकदमै निन्दनीय छ र उक्त घटनाको चौतर्फी निन्दा र आलोचना भइराखेको छ। र उक्त विषयमा पत्रकार जगत, मानवाधिकार कर्मी लगायत सम्पूर्णको ध्यानाकर्षण भएको अवस्था हो, सर्वसाधारणको पनि ध्यानाकर्षण भएको अवस्था हो। म उक्त घटना धनगढीमा थुनुवा कक्षभित्र 19 वर्षीय युवकले गरे आत्महत्या भन्ने समाचार प्रकाशनमा आएको थियो। दिनेश खबरको अनलाइन संस्करणमा यो आएको थियो र यही समाचारप्रति आपत्ति जनाउँदै 20-25 जनाको समूह सञ्चार गृहभित्र प्रवेश गर्छ एक्कासी हुलहुज्जत सहित, र उनीहरूले कुटपिट र हातपात गरेको अवस्था छ। यो निन्दनीय कार्यले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने कार्य भएको छ। पत्रकारहरूको को ज्यानको सुरक्षाका कुराहरू, सञ्चार गृहले स्वतन्त्र भएर लेख्न पाउने या नपाउने भन्ने कुराहरू व्यापक प्रश्नहरू उब्जाएको छ र यो एकदमै जघन्य अपराध हो, जुन एउटा चाहिँ दुर्व्यवहार भएको छ। ज्यान मार्ने उद्देश्यका साथ आएको हुनुपर्छ उहाँहरू, र यो चाहिँ निकै निकृष्ट जुन घटना भएको छ त्यसको हामी भर्त्सना गर्न चाहन्छौँ र दोषीमाथि आवश्यक कारबाही होस् भनेर जोरदार माग पनि गर्न चाहन्छौँ। र घटनाको सन्दर्भमा म यहाँहरू सबैलाई, हाम्रा श्रोताहरूलाई पनि अवगत गराउन चाहन्छु। जिल्ला प्रहरी कार्यालयमा रहेका एक थुनुवाले प्रहरी हिरासतमै झुन्डेर आत्महत्या गरेका छन्। यही भदौ 22 गते चोरी को मुद्दामा धनगढी उपमहानगरपालिका 1 बाट पक्राउ परेका 19 वर्षीय रोशन विकले शौचालयमा आत्महत्या गरेका हुन् भनेर जिल्ला प्रहरी कार्यालयका प्रवक्ताले पठाएको समाचारलाई हामीले लेखेको। उनले थुनुवा कक्षको शौचालयमा आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। उनले घटना सम्बन्धी अनुसन्धान भइरहेको पनि बताएका छन्। हामीले अब यति कुरा लेखेकोमा अब चाहिँ जुन समूह आयो, यदि उहाँहरूलाई समाचारप्रति चाहिँ फरक दृष्टिकोण थियो, आपत्ति थियो भने त्यसको एउटा वैधानिक प्रक्रिया अनुसार आउनुपर्ने हुन्छ। तर सञ्चार गृहभित्रै प्रवेश गरेर मार्छु भन्ने धम्की दिने, कुटपिट गर्ने, हातपात गर्ने कुराहरू त गर्नै नमिल्ने कुराहरू गरिएको छ र यो घटनाप्रति अब सबैको ध्यानाकर्षण हुन जरुरी छ। समाचार आएको छ, आधिकारिक तौरबाट जिल्ला प्रहरी कार्यालयको प्रवक्ताले समाचार दिइसकेपछि दिनेश खबरमा पनि त्यो लेखिएको छ। दिनेश खबरमा मात्रै लेखिएको छैन, सुदूरपश्चिमका धनगढीकै भन्ने हो भने सम्पूर्ण समाचार सञ्चार माध्यमहरूमा उक्त खबर छापिएको छ। राष्ट्रिय समाचार पत्रहरूमा पनि, अनलाइनहरूमा पनि यो समाचार लेखिएको छ। तर यो लेखिएको सन्दर्भमा दिनेश खबरभित्र एक हुल आएर त्यो चाहिँ विभिन्न किसिमका धम्की, गाली गलौज सहित अब कुटपिट गर्ने जुन हरकत भयो, त्यो किन भयो? प्रश्न यहाँनिर पनि एउटा चाहिँ गम्भीर तवरले उब्जिएको छ र यो प्रश्न हामी आम रूपमा गर्न चाहन्छौँ। हामीले पत्रकारले लेख्ने भनेको नागरिकहरूलाई सुसूचित गर्नको लागि, सूचनाहरू, घटनाहरू जे भएको छ त्यसलाई लेख्ने हो। तर हामीले न्याय गर्ने अथवा निर्णय दिने हामी अदालत होइनौँ, प्रहरी प्रशासन पनि होइनौँ। जस्तो किसिमको समाचारहरू आउँछ त्यसलाई सम्प्रेषण गर्ने हो। त्यसमा हाम्रो कुनै पनि अब चाहिँ कुनै पनि किसिमको मोलाइजा हुँदैन। र जुन प्रहरी कार्यालय, जुन आधिकारिक चाहिँ कार्यालय नेपाल सरकारको, उसले दिएको सूचनालाई हामीले जस्ताको त्यस्तै उनीहरूकै भनाइलाई कोट गरेर लेखेको विषयमा पत्रकारमाथि, सञ्चार गृहमाथि आक्रमण हुनु निकै नै निन्दनीय विषय हो। र यो निन्दनीय कार्यमा संलग्न प्रत्येक व्यक्तिले कानुन अनुसारको सजाय उपचार पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यसै सन्दर्भमा यसले चाहिँ
कलमलाई निरुत्साहित गर्ने, व्यक्तिलाई समाचार सम्प्रेषण गर्नबाट निरुत्साहित गर्ने जुन काम भएको छ, समग्र पत्रकार जगतलाई त्रसित हुने खालको अथवा चाहिँ यो हतोत्साही हुने किसिमको जुन घटना भएको छ, यो भर्त्सना योग्य घटनाकै सम्बन्धमा आज म कुराकानी गर्नेछु। आजको हाम्रो एपिसोड 1 घण्टाभन्दा अझै लामो हुनेछ र आज मैले पत्रकार महासङ्घ कैलाली शाखाका कोषाध्यक्ष हिमाल जोशीसँग कुराकानी गर्नेछु। अकोराबका प्रदेश अध्यक्ष दीर्घराज उपाध्याय उहाँसँग कुराकानी गर्नेछु। पत्रकार महासङ्घ प्रदेश का समितिका अध्यक्ष अर्जुन शाहसँग कुराकानी गर्नेछु। इन्सेक सुदूरपश्चिमका संयोजक खड्गराज जोशीसँग कुराकानी गर्नेछु। राष्ट्रिय मानवाधिकार आयोगका सुदूरपश्चिम निर्देशक झङ्कर राहुलसँग कुराकानी गर्नेछु। नेकपाका संसदीय दलका नेता माननीय तारालामा तामाङसँग, नेपाली काङ्ग्रेसका संसदीय नेकपाका सचेतक प्रमुख सचेतक माफ गर्नुहोला तारालामा तामाङ संसदीय दलका प्रमुख सचेतक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता माननीय डाक्टर रणबहादुर रावलसँग कुराकानी गर्नेछु। राजपाका समाजवादी पार्टीका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरीसँग कुराकानी गर्नेछु र कैलाली जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी अनुपम शमशेर जबरासँग पनि कुराकानी गर्नेछु र जिल्ला प्रशासन कार्यालय कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरासँग पनि कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कल पनि मैले लिने प्रयास गर्नेछु। आदरणीय श्रोता 091 410 216 को लाइनमा तपाईँहरूले कुराकानी चाहिँ गर्न सक्नुहुनेछ र यो विषय चाहिँ अब थुनुवामा रहेको व्यक्तिले आत्महत्या गर्यो भनेर प्रहरीले खबर गरिसकेपछि दिनेश खबरमा पनि त्यो समाचार प्रकाशित भएको छ र त्यही समाचार अन्य सञ्चार माध्यमहरूमा पनि प्रकाशित भएको छ। तर दिनेश एफएममा मात्रै आएर हातपात गर्ने, कुटपिट गर्ने काम किन भयो, कसले ती व्यक्तिहरूलाई परिचालित गरेको थियो भन्ने कुरा पनि खोजिनुपर्छ र त्यो आक्रमण गर्नु को पछाडिका उद्देश्यहरू के थिए भन्ने पाटाहरू पनि प्रहरी प्रशासनले खोजोस् भन्ने हाम्रो चाहिँ विनम्रतापूर्वक अनुरोध रहेको छ र कुराकानी गर्नको लागि हामीसँग पत्रकार महासङ्घ कैलाली शाखाका कोषाध्यक्ष हिमाल जोशी जोडिनु भएको छ। हिमाल सर, नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। सर आराम हुनुहुन्छ? एकदम ठिक छ सर। अब यो चाहिँ पत्रकारहरूमाथि समाचार लेखेकै भरमा आक्रमण भयो। हिजोका दिनहरूमा पनि अब पत्रकारहरू देशैभरि प्रताडित भएको एक किसिमले चाहिँ अब विभिन्न किसिमका दुर्व्यवहारहरू ज्यानै जाने घटनाहरू पनि भएका छन्। हिजोका दिनमा फेरि चाहिँ त्यस्तै प्रकृतिका चाहिँ हरकतहरू दोहोरिन लागेको छ। यो घटनाप्रति हाम्रो चाहिँ पत्रकार महासङ्घ कैलाली शाखाको ध्यान आकर्षण कसरी भएको छ? यो घटनाको चाहिँ छानबिन अथवा दोषीलाई कसरी चाहिँ कारबाहीमा ल्याउनु पर्छ भन्ने यहाँहरूको चाहिँ माग रहेको छ। पत्रकार महासङ्घले हामी हिजो यो घटना भए लगत्तै हामीलाई जानकारी भएपछि हामीले आफ्नो तर्फबाट यो घटनाका बारेमा जानकारी लिने प्रयास गऱ्यौँ। हामी सञ्चारगिरीमा नै दिनेशमै पुगेर घटनाको सबै विषयवस्तु बारे जानकारी पाइसकेपछि निरन्तर स्थानीय प्रहरी प्रशासनसँग घटनाका दोषीलाई तत्काल पक्राउ गरिनुपर्छ र दोषीलाई कडा कानुनी कारबाही गरिनुपर्छ भनेर हामीले महासङ्घका तर्फबाट निरन्तर रूपमा दबाब दियौँ। लगत्तै हामीले एउटा स्टेटमेन्ट पनि जारी गऱ्यौँ। त्यो जारी गरिसकेपछि हामी त्यहाँ दिनेश एफएममा भएको विभिन्न छलफलमा पनि उपस्थित भयौँ र हामीले आफ्नो धारणा त्यहाँ पनि राखेका थियौँ। जस्तो मैले यो घटनालाई हामी महासङ्घले विगत केही महिना यता निरन्तर कैलालीमा पछिल्लो समयमा सञ्चारगिरीमाथि सञ्चारकर्मीमाथि विभिन्न तत्त्वबाट विभिन्न समूहबाट आक्रमण हुने भइरहेको छ। यसलाई पत्रकार महासङ्घ कैलाली शाखाले एकदमै गम्भीर रूपमा लिएर हामीले हरेक घटनापछि एउटा समिति बनाएर पनि अहिले पनि हाम्रो एउटा समिति बनाएको छ। त्यो समितिले विभिन्न पटक भएका घटनाका बारेमा सत्य तथ्य के रहेछ, बाहिर के हो कुरा भनेर त्यसलाई एउटा प्रतिवेदन ल्याएर प्रतिवेदन पनि केही दिनमा हामी सार्वजनिक गर्ने तयारीमा छौँ। पछिल्लो समय घटना बढिरहँदा स्थानीय प्रहरी प्रशासनले खास गरी पत्रकारका मुद्दामा पत्रकारमाथि भएका आक्रमणमा त्यति गम्भीरता देखाएन कि भन्ने हामीले महासङ्घको ठहर छ। यही बारेमा हामीले आफ्नो समितिमा पनि पटक छलफल गरेका छौँ, साथीहरूमाझ पनि छलफल गरेका छौँ। स्थानीय प्रहरी प्रशासनले खासै त्यति पत्रकारका मुद्दामा चासो नदिने, पत्रकारहरूले किटानी जाहेर दिँदा पनि त्यो दर्ता गर्न पनि आनाकानी गर्ने, दर्ता गरिसकेपछि नि दोषीलाई पक्राउ गर्न र कारबाही गर्नमा पछाडि हट्ने जस्तो यो परम्परा देखियो। त्यो एकदमै खेदजनक छ। हामी स्थानीय प्रहरी प्रशासनलाई भन्न चाहन्छौँ, निरन्तर हामी जनताका पक्षमा काम गर्ने, खबरदारी गर्ने पत्रकारहरूका मुद्दामा प्रहरी प्रशासनले ब्याक हुँदाखेरि पत्रकारहरूको मनोबल गिर्ने र यसले गर्दा समाजमा फेरि
ठुल्ठुला अपराध हुने प्रवृत्ति बढेको छ। यसलाई प्रहरी प्रशासनले गम्भीरताका साथ ल्याओस्। हिजोको घटनाका खबरमा भन्नुपर्दाखेरि पनि सञ्चारगिरीमै गएर एक हुलले आफैले फेसबुक लाइभ गर्ने, आफैले आक्रमण गर्ने यस्तो एकदमै खेदजनक यो कार्य गरेको छ। यो कार्यको एकदमै पत्रकार महासङ्घ कैलाली शाखाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम भर्त्सना गर्न चाहन्छु। यो घटनालाई कैलाली शाखाले एकदम गम्भीर रूपमा लिएको छ। यो तत्काल यो घटनाका दोषीलाई पक्राउ नगर्ने हामी महासङ्घ सबै साथीहरूसँग समन्वय गरेर आन्दोलन गर्न बाध्य हुनेछौँ। जस्तो धनगढीमा थुनुवा कक्षाभित्रै 19 वर्षीय युवकले गरे आत्महत्या भन्ने खबर लेख्नु नै अपराध हो, यो गलत हो। प्रेस चाहिँ यो हाम्रो चाहिँ आचार संहिता अथवा चाहिँ पत्रकारिताको मर्मले यो लेख्न मिल्छ कि मिल्दैन? उहाँहरूले त आपत्तिको समाचार यो हत्या हो, आत्महत्या किन लेख्यो भनेर आक्रमण गरिएको देखिन्छ। अब जे सूचना छ त्यही आधारमा लेख्न मिल्छ कि मिल्दैन? होइन नारायणजी, पत्रकारका लागि एउटा स्रोत, विभिन्न समाचारका स्रोतमध्ये प्रहरी प्रशासन पनि एउटा स्रोत हो। त्यसैमा जिल्लाका प्रहरीका प्रमुख अथवा प्रवक्ताले दिएको सूचना आधिकारिक नै सूचना हो। त्यो पत्रकारले नलेख्ने भन्ने हुँदै होइन। पत्रकारको मुख्य सूचनाको आधार पहिलादेखि नै हामीले निरन्तर पुलिसको सूचनालाई प्रारम्भिक सूचनाका आधारमा लिने र त्यो सूचना एकदम सत्य तथ्य नै सूचना हो। त्यो हामीले प्रयोग गर्ने गरिराखेका छौँ। त्यो प्रयोग गर्नु कुनै पनि मिडियाको गल्ती होइन र त्यो एकदम आधिकारिक नै हो। त्यही विषयलाई लिएर पछिका जस्तो त्यो सूचना आइसकेपछि प्रहरीको भोइसमा आइसकेपछि पछिका बेलामा त्यसलाई छानबिन गर्ने कुरा, पछि गएर त्यसको बारेमा अरू पाटा खोज्ने कुरा, त्यो एउटा फरक पाटो छ। त्यो पाटोमा त्यो जान्न नै मिडिया, कुनै पनि मिडियाले हिजो त्यो पाटोमा जाने अवस्था पुगेको नै छैन। बिहानै प्रहरीले प्रवक्ताले जानकारी दियो प्रहरी हिरासतभित्र एकजनाले आत्महत्या गर्यो भने त्यो सबै मिडियामा दिनेश एफएम लगायत सम्पूर्ण देशभरिका मिडियामा त्यही समाचार एक रूपमा सबैमा आएको छ। त्यो एकदम पत्रकारले आफ्नो प्रारम्भिक स्रोतका रूपमा प्रहरीले दिएको जानकारीलाई प्रयोग गर्नु एकदम पत्रकारको आचार संहिताभित्र नै हो। त्यसमा कुनै पनि अन्यथा छैन। पछिका पाटोमा जुन त्यो युवक आत्महत्या गरे अथवा हत्या गरे त्यो एउटा फरक पाटो छ। त्यो त अनुसन्धानको विषय हो, सरकारले अनुसन्धान गर्नुपर्छ हैन? सरकारले अनुसन्धान गर्ला। हामी मिडियाले पनि पछिको जस्तो हिजो दिउँसै पनि उहाँहरूको एकदम आन्दोलन भएको छ त्यो बारेमा समाचार गर्ने कुरा, त्यो बारेमा पीडित पक्षका आवाज दिने कुरा, त्यो अर्को पाटो छ। त्यो पाटोमा नजाँदै त्योभन्दा अगाडि नै सञ्चारगिरीमाथि आक्रमण गर्नु एकदमै दुःखदायी छ, एकदम खेदजनक छ। त्यो राम्रो होइन। र प्रहरीले अझै समात्न सकेको छैन ती 20-25 जनाको समूहमा आएका कुनै पनि व्यक्तिलाई समातेको भन्ने केही आधिकारिक जानकारी दिएको छ? छैन। अहिलेसम्म कुनै पनि प्रहरीले प्रशासनले कुनै व्यक्तिलाई पनि पक्राउ परेको छैन। झन्डै 24 घण्टाभन्दा पनि बढी बितिसक्यो आक्रमण गरेको समयदेखि। हामीले पटक पटक हामीले जिल्लाको प्रहरी प्रमुखलाई पनि भन्यौँ, जिल्लाको सिडिओलाई पनि भन्यौँ। भिडियोमा आफैले लाइभ गरेर मान्छेहरू प्रष्ट चिनिएका छन्, पहिचान भइसकेको छ। यो बेलामा तिनी पहिचान भइसकेका मान्छेहरूलाई, अपराध गरेका मान्छेहरूलाई अझै नसमात्नु भने एकदम दुःखदायी छ। यो तत्काल तपाईँहरूले समात्नुपर्छ, नभए हामी पत्रकार महासङ्घका तर्फबाट हामी पत्रकार साथीहरू पछि यसमा आन्दोलित हुनुपर्ने अवस्था नआओस् भनेर भनिरहेका छौँ। म अझै फेरि पनि दिनेश एफएम मार्फत भन्न चाहन्छु स्थानीय प्रहरी प्रशासनलाई, यो घटनामा दोषी पहिचान भइसकेपछि ती दोषीलाई उम्कन दिनु, ती दोषीलाई अहिले पनि पक्राउ नगर्नु भनेको एकदमै दुःखदायी छ। यो पत्रकारमाथि एकदमै हेलचक्राइ गरेको, लापरवाही गरेको, पत्रकारका मुद्दामा ध्यान नदिएको हामीलाई महसुस भएको छ। अझै पनि म स्थानीय प्रशासनलाई आग्रह गर्न चाहन्छु तत्काल दोषीलाई पक्राउ गरेर कानुनी प्रक्रियामा अगाडि बढाओस्। होइन भने हामी पत्रकार महासङ्घले सबै साथीहरूसँग सहकार्य गरेर पुनः आन्दोलन गर्ने म घोषणा गर्न चाहन्छु। हवस् सर, यो पत्रकार महासङ्घले यो यस्ता निन्दनीय कार्यको चाहिँ पर्दाफास गर्नको लागि र दोषीलाई कारबाही होस् भन्नको लागि दबाब सिर्जना गर्नुपर्ने हुन्छ। त्यसमा समग्र पत्रकारहरू, मिडिया जगतको ऐक्यबद्धता हुनुपर्छ र नागरिक समाज लगायत सम्पूर्ण नागरिकहरूले पनि यसमा चाहिँ समर्थन र सहयोग गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पत्रकार महासङ्घ कैलाली शाखाका कोषाध्यक्ष हिमाल जोशीसँग मैले कुराकानी गरेँ। यसपछि म सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबका प्रदेश अध्यक्ष, पश्चिम टुडे मिडिया गृहका निर्देशक
दीर्घराज उपाध्यायसँग हामी कुराकानी गर्न गइराखेका छौँ। त्यसपछि हामी प्रदेश पत्रकार महासङ्घका अध्यक्ष अर्जुन शाहसँग कुराकानी गर्नेछौँ। आज मैले 9-10 जना व्यक्तित्वसँग यही विषयमा कुराकानी गर्नेछु। पत्रकारको कलमलाई खोज्ने काम अथवा धाक धम्की कुट्ने पिट्ने कामले गर्दाखेरि सत्य तथ्य समाचार सङ्कलनमा यसले अवरोध गर्दछ र लोककल्याणकारी राज्य अथवा पूर्ण प्रेस स्वतन्त्रता जस्ता कुराहरू यसले चाहिँ कुण्ठित हुने काम भइराखेको छ। यी कुराहरू चाहिँ रोकिनुपर्ने हुन्छ। यसमा सबैको आवाज उठोस् भन्ने हाम्रो कामना र चाहना रहेको छ। कुराकानी गर्नको लागि हामीसँग सामुदायिक रेडियो प्रसारक सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष एवं पश्चिम टुडे मिडिया गृहका निर्देशक दीर्घराज उपाध्याय जोडिनु भएको छ। उपाध्याय सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी, नमस्कार। हजुर, आराम हुनुहुन्छ? आराम छु, आराम चाहन्छु। हजुर, अब यो चाहिँ हिजो दिनेश मिडिया गृहमा प्रवेश गरेर युवाहरूले केही थान युवाहरूले हातपात गर्ने, कुटपिट गर्ने, सञ्चार गृहभित्रै प्रवेश गरेर जुन चाहिँ परिदृश्य देखियो, यसमा चाहिँ समाचारको विषय धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरी आत्महत्या भन्ने शीर्षक चाहिँ उनीहरूलाई मन नपरेको कारणले गर्दाखेरि यो घटना भएको छ। अब यो चाहिँ यसरी समाचार आधिकारिक रूपमा आएको समाचारलाई लेख्नु अपराध हो या उनीहरूले अब चाहिँ गरेको काम त अब सिधै भन्न सकिन्छ कुनै पनि जनावरमाथि पनि त्यसरी चाहिँ हात उठाउन अथवा कुटपिट गर्न त मिल्दैन होला, झन् पत्रकारमाथि भएको छ। यसले चाहिँ अब चाहिँ यो सञ्चार सूचना प्राप्त गर्ने अधिकार, हक अधिकार, नागरिक अधिकार पनि कुण्ठित हुन्छ होला नि? नारायणजी, पहिलो कुरा त म जुन त्यहाँ मृत्यु भयो 19 वर्षीय युवक रोशन विकको र म संवेदना व्यक्त गर्न चाहन्छु र परिवारप्रति हार्दिक सहानुभूति पनि प्रकट गर्न चाहन्छु। अब मृत्यु गम्भीर कुरा हो, मृत्युभन्दा ठुलो कुराहरू केही हुँदैन मान्छेका लागि। अब मृत्युलाई लिएर परिवारजनले आक्रोश व्यक्त गर्नु होइन, प्रहरीप्रति रोष व्यक्त गर्नु त्यो स्वाभाविक पनि हुन्छ, किनकि प्रहरी कस्टडीभित्र मृत्यु भएको छ। तर त्यो भनिरहँदा हिजो जुन समाचार आयो त्यो समाचारमा दिनेश मिडिया हाउस, दिनेश सञ्चार गृहले दिएको न्युज दिनेश खबरको या दिनेश एफएमको खबर होइन, त्यो प्रहरीको भनाइ हो। त्यो बुझ्नु पर्थ्यो पहिलो कुरा, किनकि त्यहाँ प्रहरी प्रवक्ता, प्रहरी नायक उपले प्रत्येक पृष्ठको भनाइ कोट गरेको छ। जो त्यहाँ आएका थिए तिनले त्यो कुरा बुझ्नु पर्थ्यो हो। यो भनाइ दिनेश एफएमको या दिनेश खबरको होइन, यो प्रहरीको भनाइ हो भने प्रहरीले किन भन्यो भनेर प्रहरीलाई दबाब दिन पर्छ पहिलो कुरा। र अर्को कुरा, हिजो जुन समाचार आयो त्यो दिनेश एफएमले समाचार हाल्दा त्यो समाचार अरू मिडिया हाउसले पनि हालेका थिए हो। र त्यो प्रारम्भिक न्युज थियो, प्रारम्भिक न्युजलाई त्यो पत्रिका, त्यो एफएमले एक्सेप्ट गरेर त्यो नै अन्तिम सत्य हो भनेर स्वीकार गरिसकेको अवस्था पनि थिएन, किनकि पत्रकारहरूका पनि आफ्ना धर्म छन्। प्रहरीको कस्टडीभित्र मृत्यु भइसकेका मान्छेका विषयमा सत्य तथ्य के हो त्यो खोजेर हाल्ने काम, त्यसलाई सार्वजनिक गर्ने काम मिडियाको पनि हो। त्यो मिडियाले गर्ने पछिको पाटो थियो। हिजो बिहानै पहिलो समाचार आयो, घटना हुने बित्तिकै आएको समाचार थियो, त्यो संक्षिप्त थियो, त्यो पुरा पनि थिएन, किनकि पुरा आउन सक्ने अवस्था पनि थिएन, किन एकदमै तत्कालको समाचार थियो। त्यसले गर्दा जुन धैर्यता गुमाएर केही समूह, त्यो अराजक समूह आएर त्यहाँ आक्रमण गर्यो, हामीले हिजो पनि भनेको थियौँ यो विधिको शासन, प्रेस स्वतन्त्रताको बर्खिलाप हो। यो घटना एकदम दुःखद छ, निन्दनीय छ। मान्छेको मृत्युको विषयलाई लिएर मिडिया हाउसको कुरा मात्रै म गर्दैन, कुनै पनि व्यक्ति, कुनै पनि निरपराध व्यक्ति कसैमाथि पनि यस्ता घटना हुनु हुँदैन। एक दोस्रो कुरा, मिडिया हाउस भित्रै गएर जुन किसिमको व्यवहार, घटना र साङ्गतिक आक्रमण भएको छ त्यसको सुदूरपश्चिम सामुदायिक रेडियो प्रसारक सङ्घ, सुदूरपश्चिम प्रदेश समिति र केन्द्रीय समिति पनि घोर निन्दा गर्दछ, भर्सना गर्दछ। र हामीले हिजै प्रहरी प्रशासनलाई भनेका छौँ कि यो घटनामा संलग्न जोसुकै मान्छे हुन्, त्यो जसका मान्छे हुन् त्यसलाई कारबाही हुनुपर्छ, त्यो कानुनी दायरामा आउनुपर्छ। र ती अभिभावकले पनि हेरुन् जसका छोराहरू त्यो मिडिया हाउसमा गएर त्यो ताण्डव दृश्य देखाइरहेछन् र एक हातले हानिराखेको छ, कुटिराखेको छ, अर्को हातले फेसबुकमा लाइभ गरिराखेको छ भन्नाले हाम्रो युवा कहाँ जाँदैछ, हाम्रो युवाको मनस्थिति कस्तो छ र तिनका अभिभावकले त्यसलाई लिएर गर्व गर्छन् या ग्लानि गर्छन् या चिन्ता व्यक्त गर्छन्। यो हाम्रो समाजको यो पाटो पनि हो। यो हिजोको घटनाले खालि मिडियामाथिको आक्रमण मात्रै देखाएको छैन नारायणजी, म त्यसलाई त्यतिमै मात्रै बुझ्दैन। यो घटनाले हाम्रा युवाहरू कहाँ जाँदैछन्, हाम्रो अभिभावकको होइन मनोदशा त्यो घटनाले के भयो होला हो। त्यो आक्रोश मात्रै होइन, त्यो युवाहरूको यसलाई आक्रोशका रूपमा मात्रै बुझ्नु हुँदैन। यो आक्रोश
ले यो समाजलाई कता डोर्याउँदैछ भन्ने कुरा पनि देखाउँछ। यो हाम्रो लागि सबैभन्दा गम्भीर विषय हो। र अर्को तेस्रो पाटो प्रहरीतर्फ म कुरा गर्छु। प्रहरीको यसमा लापरवाही छ, कमजोरी छ, त्यसमा कहीँ कतै यो लुक्या छैन हो। प्रहरीको कमजोरीलाई लिएर मिडियाले लुकाउने काम गरे पनि छैन। त्यसले गर्दा मिडियालाई सुरुमै आरोप लगाएर यो मिडियाले आत्महत्या बनाइदियो भन्ने हिसाबले जुन किसिमले गरेको छ नि, मिडियाले गरेको होइन भन्ने कुरा बुझ्नु जरुरी छ। मिडियाले फेरि पनि आफ्नो तर्फबाट इन्भेस्टिगेसन गरिरहेको छ। मिडियाले पनि यो समाचारलाई फलो गरिरहेको छ। यो घटनाको वास्तविकता के हो, प्रहरीले रिपोर्ट अर्कै बनाए पनि वास्तविकता के हो त्यसलाई ल्याउनको लागि त मिडिया त हरदम आफू जोखिममा रहेर मिडियाका साथीहरूले काम गरिरहेछन्। त्यसलाई एप्रिसिएट गर्नुको साटो जुन ढङ्गले दुर्व्यवहार भएको छ, घटना भएको छ, हामीले प्रहरीलाई हिजो पनि भनेका छौँ र हिजै समाप्तपत्र त्यो घटनामा संलग्न मान्छेहरूलाई ढिलो गरिसकेको छ। कुनै पनि मान्छे त्यो घटनामा संलग्न मान्छे कुनै पनि मान्छे जोगिनु हुँदैन भन्ने हो। तर त्यो भनिरहँदा यो घटनालाई जुन मृत्यु भएको घटना छ त्यसलाई पनि प्रहरीले एकदमै गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्छ र पीडित परिवारलाई न्याय दिने सवालमा, उनीहरूलाई ढुक्क हुने सवालमा यो घटना यो वास्तविकता भनेर परिवारजनले एक्सेप्ट गर्ने गरी अनुसन्धान पनि गर्न जरुरी छ। जुन पाटो उहाँले अपेक्षा गर्नुभएको छ। यद्यपि हिजो छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिको प्रतिवेदनलाई कम्तीमा परिवारजनले स्वीकार गरून् कि वास्तविकता यो रहेछ भन्ने कुरा। त्यो हत्या हो या आत्महत्या हो त्यो पछिको पाटो हो। र मिडियाले आत्महत्या भन्ने भनाइ जुन कोट गरेको छ त्यो फेरि पनि म योसँग सम्बन्धित कतिपयले सामाजिक सञ्जालमा लेखिराखेको पनि हामीले देखेका छौँ। समाजलाई भड्काउने या संयमित गर्ने, यो सामाजिक सञ्जाललाई सदुपयोग गर्ने या दुरुपयोग गर्ने, सामाजिक सञ्जाललाई सद्भाव बिगार्ने किसिमले प्रयोग गर्ने या दुरुपयोग गर्ने, यो पनि गम्भीरतापूर्वक सोच्नुपर्छ। अझ केही जेन्युन मान्छेहरूले पनि यसलाई अतिरञ्जित गर्ने हिसाबले मिडियाले गलतै लेखा भन्ने हिसाबले जुन किसिमले प्रचार गरेको छ म त्यसको पनि निन्दा गर्छु। कम्ती बुझेर मात्रै गरौँ। अर्कोले के लेख्छ त्यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा आफ्ना भनाइहरू भनासहरू पोख्ने होइन। किनकि सामाजिक सञ्जालमा लेख्ने कुराले समाजलाई दिशानिर्देश गर्छ, समाजलाई डोर्याउँछ। र अहिले समाजलाई सामाजिक सञ्जालले गलत बाटोमा त डोर्याइरहेको छैन, त्यसले फेरि दुर्घटना निम्त्याउने त होइन भन्नेतर्फ पनि सचेत हुन जरुरी छ। र यो दुईटै घटना, यो घटनामा संलग्न व्यक्तिहरूलाई अविलम्ब प्रहरीले आजै पक्राउ गर्नुपर्छ। दोस्रो जुन मृत्यु भएको घटना छ त्यो घटनाको सत्य तथ्य प्रहरीले बाहिर ल्याउनुपर्छ। नारायणजी हजुर, समाचारमा दिनेश एफएमले कुनै निर्णय दिएको छैन, अरू सञ्चार माध्यमहरूले त्यो निर्णय त दिएका छैन नि। घटना के घट्यो, कसरी भयो, कसले त्यो खबर गर्यो भन्ने कुरा त लेख्न पाइन्छ। त्यसमा कुनै चाहिँ त्यस्तो चाहिँ उहाँहरूले जो आएर कुटपिट गरे त्यो चाहिँ पीडित युवकका चाहिँ मृतक युवकका चाहिँ मान्छेहरू आएर उहाँहरूले त्यो घटना घटाउनै नहुने हो त्यो समाचार होइन। यो समाचारकै विषयमा, समाचारकै प्रकृतिमा चाहिँ केही कुरा थप भनिदिन मैले यहाँलाई अनुरोध गरेँ। नारायणजी मैले सुरुमै भनिसकेँ त्यो दिनेश खबरको आफ्नो भनाइ होइन हो। हजुर, दिनेश त्यो प्रारम्भिक समाचार थियो हिजो बिहानको होइन। र त्यसमा त प्रहरी प्रवक्ताको भनाइ कोट गरेको छ, त्यो प्रहरी प्रवक्ताको भनाइ हो। प्रहरी थुनुवा कक्षभित्र मृत्यु भएको व्यक्ति आत्महत्या गरे हो भनेर भनेको कुरा त उसको हो नि त। त्यसपछि मिडियाले त त्यसपछि खोजी सुरु गरिराखेको थियो नि त त्यो आत्महत्या हो या हत्या हो। र सबै आम समुदायले यो रेडियो सुनिरहनु भएका व्यक्तिहरूले र पीडित परिवारले पनि सुनिरहनु भएको छ भने उहाँहरूलाई पनि म के जानकारी गराउँछु भने हामी त जहिले पनि प्रहरीको पक्षमा भन्दा पनि पीडितका पक्षमा हुन्छौँ। प्रहरीबाट पीडित भएका पक्षमा जो पीडित छन् तिनका पक्षमा हुन्छौँ। तिनलाई न्याय दिलाउने सवालमा मिडियाले भूमिका खेलिरहेका हुन्छ, आफू जोखिममा रहेर पनि काम गरिरहेका हुन्छ। हामीले प्रहरीका थुप्रै रिपोर्टहरूलाई अस्वीकार गरेर अगाडि बढे अवस्था हो हिजो पनि। र यो रिपोर्ट त प्रारम्भिक रिपोर्ट थियो हिजो हामीले यसलाई एक्सेप्टै गरे होइन हो। के हो भन्ने कुरा त पीडितका भनाइ त हामीले राख्नै पाएको थिएनौँ नि। पीडितसँग त यो समाचार लेख्ने बेलासम्म सम्पर्कै भएको थिएन नि हो। त्यसले गर्दा पीडितको भनाइ आउनुपर्ने कुरा त त्यो जायज हो, उहाँहरूको त्यो मागलाई पनि म एक्सेप्ट गर्छु। तर पीडितको भनाइ राख्ने अवस्था नै आइसकेको छ। बिहानै समाचार आयो, बिहानै घटना भएको जानकारी आइसकेपछि पीडित को हुन्, कहाँ हुन्, तिनको नम्बर खोज्नेदेखि लिएर त्यो त सेकेन्डरी पाटो थियो, त्यसमा हाल्नै पर्थ्यो, हाल्थ्यो पनि मिडियाले। तर त्यत्तिकै त्यो एउटा समाचारलाई लिएर, एउटा संक्षिप्त समाचारलाई लिएर जसरी गयो त्यो अन्तिम समाचार पनि थिएन। एउटा कुरा अन्तिम दिनेश एफएमले अन्तिम निष्कर्ष निकालेर ल त्यो आत्महत्या नै हो भनेर लेखा पनि होइन। त्यसले गर्दा त्यो प्रारम्भिक समाचारलाई लिएर जसरी आवेशमा आएर युवाहरूको अझ जो देशको भविष्य पनि हो
स्कुलमा पढिरहेका कलेजमा पढिरहेका भाइहरू नै हो उहाँहरूले आफूलाई कता लैजाँदै हुनुहुन्छ हो यो घटनाबाट पाठ सिक्ने या अझै फेरि बिग्रिँदै जाने हो यो पनि उहाँहरूले सोच्नुपर्छ यो घटनासँग जो लहैमा लागेर पनि त्यहाँ गयो नि त्यसले अब भोलि भोग्ने परिणाम उहाँलाई थाहा छ त्यसको परिणाम के हुन्छ कानुनको दायरामा त जोसुकै पनि आउनुपर्छ जो घटनामा संलग्न मान्छेहरू अझ सकर्ब एकदमै फुर्तीका साथ हो मानव ठुलै बहादुरी गरे जस्तो जसरी सामाजिक सञ्जालमा लाइभ गरिरहेका दृश्य हामीले देख्यौँ नि त्यो एकदमै दुःखद र भर्सनायक हो म त्यो हेर्नु भएको छैन तिनका अभिभावकले पनि यो हेरुन् यो दृश्यहरू यो दृश्यले उहाँका अभिभावकहरू कति खुसी हुनुहुन्छ होइन त्यसले गर्दा म फेरि पनि भन्छु यो समाचार दिनेश एफएमको या कुनै मिडिया हाउसको होइन यो प्रहरीको भनाइ हो प्रहरी भनाइ अन्तिम भनाइ होइन प्रहरीले पनि इन्भेस्टिगेसन गरिरहेको छ र म मृतकका परिवारजनप्रति फेरि पनि सहानुभूति व्यक्त गर्छु उहाँलाई जुन दुःखद यति ठुलो दुःख परेको छ त्यसमा हामी पनि पीडित छौँ हामी पनि पीडा व्यक्त गर्छौँ होइन त्यसमा हाम्रो पनि असहमति होइन उहाँहरूसँगै हामी साथमा छौँ तर हामी उहाँहरूको साथमा भइरहँदा फेरि अर्को घटना घटाउने नियतले जुन काम भएको छ त्यो एकदमै प्रश्न छ यो घटनामा संलग्न मान्छेहरू कुनै पनि हालतमा अनुमति पाउनु हुँदैन भन्ने हो मान्छे हाम्रो भनाइ हजुर धन्यवाद समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो सामुदायिक रेडियो प्रसारक सङ्घ प्रदेश अध्यक्ष दीर्घराज उपाध्याय उहाँसँग मैले कुराकानी गरेँ छोटो टाइम चेक र यो उसमा विज्ञापनमा जानुपर्नेछ त्योभन्दा अगाडि मैले संक्षिप्तमा भन्न चाहे नेपाली समाजको अनुहार उदाङ्गिएको छ हिजोको घटनाले युवा पुस्ता कहाँ गइराखेको छ कसरी उत्तेजित भएको छ कसरी प्रयोग भइराखेको छ भन्ने कुरा पनि प्रष्ट रूपमा देखिएको छ प्रहरीको लापरवाही त छ नै योभन्दा अगाडिका घटना पनि योभन्दा अगाडि पनि फुलबारीमा एउटा घटना घटेको थियो र चाहिँ हिरासत कक्षभित्रै शौचालयमै आत्महत्या गरियो भनेर एउटा चाहिँ भर्खरै घटना घटेको थियो त्यसको हामीले फलोअप गरेका छौँ पटक यो घटना पनि प्रारम्भिक सूचनाको रूपमा हामीले त्यसलाई समाचार बनाएको हो त्यसपछिका चाहिँ फलोअप गर्ने कुराहरू त बाँकी नै रहेको अवस्था छ मृतक जोसुकै भए पनि उहाँहरूप्रति हाम्रो चाहिँ संवेदना चाहिँ र त्यो दुःख त हामीले पनि मनाउने कुरा हो कुनै पनि व्यक्ति अकारण अब चाहिँ युवावस्थामै ज्यान गुमाउँछ भने त्यो सबैका लागि दुःखको विषय हो तर त्यो हुँदैमा समाचार लेखेकै भरमा फेरि अर्को व्यक्तिमाथि साङ्घातिक आक्रमण गर्नु सञ्चार गृहमा चाहिँ आएर तोडफोड गर्ने चाहिँ कामहरू गर्नु त्यस्तो हुल हुज्जतका साथ अब त्यो अवस्थामा उनीहरूले सकेको अवस्थामा त जे पनि हुन सक्ने अवस्था अथवा एकै मान्छे मात्रै त्यहाँ भइदिएको भए जे पनि हुन सक्ने स्थिति आउँथ्यो होला र जसका चाहिँ छोराछोरीहरू त्यो चाहिँ भिडियोमा कुटपिट गर्नमा संलग्न देखिएका छन् फेसबुक लाइभ पनि गरेका छन् तिनका अभिभावकहरूले पनि आफ्ना छोराछोरीको हरकतलाई चाहिँ एकपटक चाहिँ राम्रो तरिकाले मूल्याङ्कन गरून् भनेर म अनुरोध गर्न चाहन्छु छोटो टाइम चेक र छोटो व्यापारिक विश्राममा जाउँ त्यसपछि हामी कुराकानी गर्नेछौँ सोही विषयमा रहेर हामीलाई सुन्दै गर्नु पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा अब हामी प्रदेश पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष अर्जुन शाहसँग कुराकानी गर्न गइराखेका छौँ र जुन हिजो घटना भएको छ दिनेश सञ्चार गृहभित्रै 20-25 जनाको हुलहज्जत प्रवेश गरेर मिडिया कर्मीहरू माथि जुन चाहिँ कुटपिट गरिएको छ हातपात गरिएको छ त्यसमा चाहिँ त्यो घटनाको हामी घोर भर्त्सना गर्न चाहन्छौँ र उक्त विषयमा हामी पत्रकारहरूको कलम चाहिँ कुण्ठित हुने गरी अब कलमलाई रोक्ने चाहिँ जुन दुस्साहसका साथ यो घटना भएको छ यो समग्र पत्रकारिता जगतका लागि यो चाहिँ गम्भीर विषय हो र मिडिया मार्फत सञ्चार माध्यम मार्फत सूचना पाउने अधिकारलाई कुण्ठित गर्ने प्रयास पनि भएको छ यो घटनाले गर्दाखेरि जुनसुकै घटनालाई पनि हामीले चाहिँ अब घटनाको विवरणलाई प्रस्तुत गर्नुपर्ने हुन्छ समाचार माध्यम अथवा सञ्चार माध्यम मिडियाको कर्तव्य नै त्यही हो र यो घटनामा पनि जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी प्रतीक विष्टले दिएको जानकारीलाई हामीले जस्ताको त्यस्तै त्यहाँनिर चाहिँ समाचारको रूपमा सम्प्रेषण मात्रै गरेको हो त्यसमा हामीले कुनै एउटा अन्तिम निष्कर्ष अथवा त्यो निचोड निकालिएको होइन यो कुरा बुझ्नुपर्ने थियो तर नबुझिकनै उग्रताका साथ आएर त्यो भिडले जुन किसिमको हरकत भएको छ त्यो चाहिँ सुनियोजित तरिकाले गरिएको पो हो कि भन्ने जुन आशंका छ त्यसलाई थप बल पुर्याएको चाहिँ भन्न सकिन्छ किनभने सोही प्रकृतिको
चाहिँ समाचारहरू अन्य सञ्चार माध्यमहरूबाट पनि त्यही प्रकृति त्यही किसिमले चाहिँ प्रकाशित र प्रसारित भएको अवस्थामा दिनेश सञ्चार गृह माथि कुन चाहिँ पूर्वाग्रह साधेर उहाँहरू चाहिँ आउनुभयो यो पनि खोजी नीतिको विषय हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र यसै क्रममा हामी प्रदेश पत्रकार महासङ्घका सुदूरपश्चिम प्रदेशका अध्यक्ष अर्जुन शाहसँग टेलिफोन सम्पर्कमा उहाँलाई हामी जोड्ने प्रयास गर्दैछौँ र दिनेश खबर को कार्यालय न्युज रुम अथवा दिनेश सञ्चार गृहमाथि भएको जुन चाहिँ हिजोको घटना छ हामीसँग कुराकानी गर्नको लागि इन्सेक सुदूरपश्चिम संयोजक खड्गराज जोशी जोडिनु भएको छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु। खड्गराज सर, यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार नारायणजी। हजुर, आराम हुनुहुन्छ सर? हजुर, ठिक छु, ठिकै छु। हजुर, यो अब दिनेश सञ्चार गृहमा साङ्घातिक आक्रमण भएको छ, पत्रकारमाथि कुटपिट गरिएको छ हिजो, यो घटनालाई इन्सेकले कसरी हेरेको छ? नारायणजी, अब यो घटनालाई इन्सेकले एकदमै गम्भीरताका पूर्वक हेरेको छ र हामीले हिजो घटनास्थल खास गरी दिनेश सञ्चार गृहमा दिनेश एफएमकै कार्यालयमा पनि पुगेका थियौँ र त्यहाँको चाहिँ प्रत्यक्ष, किनभने सुन्नुभन्दा पनि हामीले प्रत्यक्ष पीडित भएका त्यहाँभित्रका हाम्रा पत्रकारहरूसँग पनि हामीले छलफल गरेका थियौँ र त्यहाँ अरू कुराहरू पनि बुझ्दा र बाहिर आएका जुन चाहिँ भिजुअलहरू छन् त्यसले हेर्दाखेरि त असाध्यै चिन्ता पनि यसले लागेको छ र हामीले यो सम्बन्धमा हिजै हाम्रो धारणा पनि सार्वजनिक गरिसकेका छौँ। इन्सेकले हामीले चाहिँ एउटा स्टेटमेन्ट मार्फत यो चाहिँ नै निन्दनीय छ र यो घटनाले चाहिँ नै हाम्रो खास गरी सिङ्गो शान्ति सुरक्षा र जनताको चाहिँ नि जुन भनौँ न तपाईँको चाहिँ नि फ्रिडमको कुराहरू यो छैन यहाँ, किनभने यस्ता अराजक गतिविधिहरू संलग्न व्यक्तिहरू चाहिँ नि समाजमा व्याप्छन् भन्ने कुराको हाम्रो निष्कर्ष छ। यस्तो घटनाहरू त मानवाधिकारको गम्भीर उल्लङ्घन पनि हो। त्यसपछि अब प्रेस स्वतन्त्रतालाई नै कुण्ठित गर्ने कुनै चाहिँ सूचना आउँछ, त्यो सूचना पनि अब खास गरेर चाहिँ सरकारी तौरबाट आधिकारिक रूपले आएको सूचनालाई त जस्ताको त्यस्तै सम्प्रेषण गर्न मिल्छ होला नि, त्यसमा त हामीले कुनै त्यस्तो चाहिँ आफ्नो निर्णय आफ्नो राय अथवा निष्कर्ष त दिएको छैन। जुन समाचारको विषयमा लिएर चाहिँ आक्रमण गरिएको छ त्यो समाचार आफैमा खोटपूर्ण छ र होइन? अब यो कुरो के छ भन्नुहुन्छ भने समाचार हामीले पनि हेरेका छौँ। त्यहाँनिर चाहिँ के छ भने जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी प्रतीक विष्टको नामै कोड गरेर राखेको हामीले पायौँ र त्यो प्रत्यक्ष त्यसलाई हामीले हेर्दाखेरि, किनभने अब कसैको उसले फलानाले यस्तो भन्नुभएको छ भनिसके पछाडि अब त्यो कहाँबाट आयो त भन्दाखेरि त्यो स्रोत नखोलिँदाखेरि के हुन्छ भने त्यो आफ्नो हुन्छ, स्रोत खोलियो भने त्यो कसैको स्रोतबाट आएको भन्ने बुझ्नुपर्छ। अब म धेरै पत्रकारिताको चाहिँ नि त जान्दैन, तर यो त सामान्य कुरा हो। त यस्तो अवस्थामा चाहिँ नि त्यो नितान्त यो घटनालाई त्यो विषय त्यो कुरालाई त्यतिको आधारमा आक्रमण गर्नु भनेको यो शोभनीय कुरा होइन, यो गलत नै छ। र मेरो त के पनि भन्छु भन्दाखेरि समाचारहरू सबै सत्य होलान् नहोलान्, किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ नि हामीले रिपोर्टिङ गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ अलिकता चाहिँ गलत कुराहरू आए तर त्यसको भेरिफाई गर्न पाउँदै हाम्रो न्युज ब्रेक भइहालेछ भने पनि त्यसलाई चाहिँ नि तपाईँको सच्याउने एउटा आधार पनि छ र त्यसमा छानबिन गर्ने, कारबाही गर्ने, त्यसलाई नियमन गर्ने त हाम्रा तमाम संयन्त्रहरू छन्। किनभने त्यसलाई त चाहिँ तपाईँको खण्ड नै गर्न पाइयो, त्यसलाई चाहिँ तपाईँको चाहिँ कारबाहीको लागि चाहिँ तपाईँको विभिन्न निकायमा जान पाइयो भन्दाखेरि ती विभिन्न उपायहरू छन्, विभिन्न संरचनाहरू छन्, तर त्यसको कुनै प्रयोग नगरिकन आफूलाई चित्त बुझेन भनेर तपाईँको चाहिँ जहाँ पाए जे पाए त्यही गर्ने, यदि यो भिड भएर चाहिँ आउँछ भने त यो त तपाईँको के भने यो कानुनी राजको खिल्ली उडाएको हो कि अथवा कानुनी राज चाहिँ नभएको भन्ने कुरामा शङ्का गर्ने जस्तो बनाइदियो क्या यस्ता घटनाहरूले। यो एकपटकको होइन, फेरि हामी पटक पटक यो कुराहरू देखिरहेछौँ, यो पटक पटक यी कुराहरू दोहोरिरहेछन्। यसले यो बडा गम्भीर कुरा हो नारायणजी। त्यही त, मिडिया स्वतन्त्र हो, कसैको इन्टेन्सनमा प्रभावित भएर समाचारहरू लेख्न त हुँदैन, त्यो कुरामा त हामी सचेत छौँ। अब जसरी आयो कान समातेर ल यसरी लेख भनेर भन्ने दिन आउँछ होला नि, यसो गरेपछि त अब डराउनु पर्ने स्थिति आयो। होइन, त्यो डराउनु
पर्ने अथवा त्यस्तो किसिमले चाहिने चाहे मिडिया हो चाहे मानवाधिकारमाथि कुनै पनि कुराहरूमा तपाईँको हस्तक्षेप भनेपछि त्यो तानासा भयो नि त, त्यो त हुनै भएन। त्यसैको लागि त्यही फ्रिडमको लागि त हामी लडेको हो त। हाम्रा पुर्खाहरूदेखि लिएर आजका दिनसम्म पनि जे जति किसिमका चाहिँ सङ्घर्षहरू तपाईँ हामी पनि त आन्दोलन हो, यही पनि आन्दोलन हो नि। किनभने प्रेस स्वतन्त्रताको कुरा, मानवाधिकारको ग्यारेन्टीका कुराहरूको लागि हामी लेखिरहेका छौँ, बोलिरहेका छौँ। यसको लागि चाहिँ सारा जे गर्दैछौँ भनेको यो त चाहिँ फ्रिडमको लागि हो नि, स्वतन्त्रताको लागि हो। तपाईँले यसमाथि कुनै कुठाराघात हुन्छ, यसमाथि कुनै चाहिँ लगाम लाग्छ भने त तपाईँको अनि देशमा चाहिँ तपाईँको चाहिँ नागरिक स्वतन्त्रताको कुरा त होइन, देशमा चाहिँ तपाईँको डेमोक्रेसी, प्रजातन्त्र अथवा लोकतन्त्र जेसुकै भन्नुहोस् त्यो आयो भन्नै सकिँदैन। त्यस कारणले यो हुनै सक्दैन र कल्पनै गर्न नसकिने कुराहरू हुन्छन् यस्ता। तर यो जब सिम्टमहरू देखिँदाबाट के भयो भने एक खालको चिन्ता चाहिँ पैदा भयो। यो सिम्टम हो। किन भन्दाखेरि अब अहिले मैले त के पनि दोहोऱ्याउँछु भन्दाखेरि एकातिर यस्ता खालका अराजक व्यक्तिहरू, एउटा अपराधी मानसिकताका, चाहे तिनीहरू सुनिश्चित हुन् चाहे उनीहरू स्वस्फूर्त हुन्, त्यो कुरा अहिले भन्न सकिएन। तर पनि विभिन्न खालका चाहिने यस्ता लेखेकै भरमा, बोलेकै भरमा, कसैसँग असहमति राखेकै भरमा आक्रमणमा उत्रिने भनेको त मतलब के हो त भन्दाखेरि हाम्रो शान्ति सुरक्षा, हाम्रो चाहिने प्रहरी प्रशासन कमजोर त भएको होइन भन्ने कुरा पनि यो शङ्का गर्ने ठाउँ रह्यो। त्यस कारणले पनि यो कुराहरूले चाहिँ के भन्छ भने दोहोरिने एउटा चाहिने मौका पाउँछ। त्यहाँनिर पनि हामीले अब अलिकता चाहिने चासो राख्नुपर्ने म देख्छु। खड्क सर, जस्तो कि त्यो घटनामा 20-25 जना 18 वर्षदेखि 25-26 वर्षको बिचको चाहिँ युवाहरू त्यहाँनिर चाहिँ आएको अवस्था छ, जसमा त्यो चाहिँ अब महिला र पुरुष, केटा र केटीहरू पनि आएको अवस्था छ आक्रमण गर्नको लागि। यसले त हाम्रो समाजको चरित्र, समाजको चाहिँ अब यो कतातिर जाँदैछ भन्ने कुरा पनि चाहिँ यो गम्भीर विषय होइन र त्यो अभिभावकहरूले सोच्नुपर्ने अवस्था आइसकेन? यो त अब अभिभावकहरूले सोच्ने कुरा, समाजको हाम्रो समुदायले सोच्ने कुरा, यो धेरै चिन्ता र चासो कुरा भइसक्यो। हेर्नुहोस्, कतिपय कुरा के भयो भने अब हिजोकै घटना त दुःखलाग्दो छ नै, त्यसलाई कति दोहोऱ्याइराख्नु। त्यससँगै जोडिएका केही विगतमा भएका र अहिले पनि समाजमा देखिएका विभिन्न खालका विकृतिहरू छन्। ती विकृतिहरूले कतिपय त अब चाहिने उनका अभिभावकहरूलाई पनि अब चिन्ता परेको होला। कतिपय के भने त्यो उनीहरूको पनि आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई, आफ्ना बालबच्चाहरूलाई चाहिँ एउटा चाहिने अनुशासनमा, एउटा चाहिने विधि, एउटा नीति, एउटा भित्र राखेर तपाईँको अगाडि बढ्न सकेको भन्ने पनि होला। तर त्यो सबैको हकमा लागु हुँदैन। कतिपय अभिभावकले चाहेर पनि चाहिँ गर्न सक्यो। किनभने यो हामी सबैले यसको जिम्मेवारी लिनुपर्छ। उनका अभिभावक त छन् नै, त्योसँग हामी सबैले, किनभने हाम्रो समाजले कस्तो खालको चाहिने तपाईँको चाहिने चरित्र भएका चाहिने मान्छेहरूलाई चाहिने समाजमा हुर्काइरहेको छ भन्ने कुराहरू। किनभने फलानाको छोरो, फलानाको छोरी तिनीहरू यस्तो काममा छन् भनेर म उम्किने होइन कि अब तिनीहरूलाई पनि एउटा चाहिँ कसरी ल्याउने भन्ने एउटा अब चिन्ता राख्नुपर्ने कुरा देख्छु। अब हिजो ती देखिएका, ठिक छ, हामी के पनि भन्दैनौँ भने नारायणजी, अब अहिले हामीले धेरै ठाउँमा यो प्रतिक्रिया पनि दिइसकेका छौँ। यो कस्टडीमा जुन भएको घटना छ, यो घटना त यो पनि आफैमा गम्भीर छ। हाम्रो जुन अहिले चाहिँ पत्रकारमाथिको आक्रमण, सञ्चारगृहमाथिको आक्रमण छ, यो घटना एउटा हो भने यो सँगसँगै जोडिएको घटना पनि त्यो पनि हो। किनभने अहिले लगातार यो पछिल्लो दिनमा चाहिँ दुईवटा घटनाहरू भए, त्यही मान्छेहरू सुरक्षित छैन। ठिक छ, त्यो चाहिने अपराधमा यहाँ चाहिने आक्रमणमा उत्रिने चाहिने भिडलाई यदि उनीहरू यो घटना चाहिने तपाईँको लुकाउन खोजिएको, छुपाउन खोजिएको, के गर्न खोजिएको भन्ने लाग्थ्यो भने त्यसका लागि त भनौँ नि हामी तपाईँ जस्ता तमाम संस्थाहरू छौँ, यसलाई एउटा छलफलको विषय बनाउनुपर्छ। हामी पनि भन्छौँ यो अध्ययनको विषय हुनुपर्छ, यो अनुसन्धान गरिनुपर्छ। त्यो अनुसन्धान भनेको त्यही भित्रको अनुसन्धानले मात्रै चित्त नबुझिन सक्छ। अब अहिले हामी सुन्दा छौँ एउटा चाहिने त्यसको लागि छानबिन समिति बनाएको छ त्यो घटनाको विषयमा भने, ठिक छ, त्यो छानबिन समितिलाई पनि हामी सहयोग गर्छौँ र हामी सम्मान गर्छौँ। तर त्यसले पनि के हो भन्दाखेरि आम मान्छेहरूले विश्वास गर्ने लागेको चाहिँ समिति बनाएर साँच्चीकै यो कुरा यस्तो हो है भन्ने कुराहरूमा एउटा प्राविधिक पनि हुनसक्छ, अन्य कुराहरूले पनि त्यसलाई लिएर आउनुपर्ने होला। त्यो एउटा पाटो भयो। त त्यो कुरालाई त्यति हामी पनि बोल्ने एउटा चाहिँ संस्थाहरू छौँ, हामी पनि बोल्ने व्यक्तिहरू छौँ, हामीलाई पनि चिन्ता छ, हामीलाई पनि चासो भएको छ। त्यति हुँदाहुँदै त्यो एउटा भिडलाई जाने, भिडले जाने तयार भएर अनि एकैचोटि मिडिया हाउसमाथि आक्रमण गर्न जानु भने यो के हो त? यो बुझेर हुन् या नबुझेर हुन्। नबुझेको भने उनीहरू वयस्क पनि देखिन्छन्। अब त्यसमा
नाबालक होला नि, त्यो भोलि अमीर वयस्क मान्छेहरू पनि देखिन्छन्, हामीले फोटोमा देखिराखेका छौँ। र अब त्यति हुँदा पनि के छ भने उनीहरू चाहिँ नि हुँदा हुँदा त के छ भन्दाखेरि आफै अपराधमा संलग्न छन्, आफै लाइभ प्रसारण गरिराखेका छन्। हेर्नुहोस् अब यो के कुरा हो, यो कहाँ गइरहेछ हाम्रो समाज? हाम्रा युवाहरू चाहिँ नि कस्तो कर्ममा चाहिँ तपाईँको अगाडि बढेका छन्, उनले आफूलाई दम्ब गर्व गरेका छन्। म भन्छु ठिक छ, त्यो घटना उहाँहरूको मात्रै होइन, हामी सबैको हो। किनभने हाम्रो मान्छे, हाम्रो नागरिक चाहिँ नि प्रहरी कस्टडीमा हुन्छ, कारागारमा हुन्छ, त्यहाँ पनि ऊ सुरक्षित हुँदैन। चाहे ऊ आत्महत्या गरोस्, चाहे उसलाई हत्या गर्यो, जेसुकै होस् न, किनभने त्यहाँ प्रहरी छ, उसको पहरा राखिन्छ। त्यहाँ कुनै पनि चाहिने चिजहरू, तपाईँको निषेधित चिजहरू लान पाइँदैन। त्यहाँभित्रको सबै कुराहरूको चाहिँ चेक जाँच भएको हुन्छ। उसलाई भित्र राख्दाखेरिमा चाहिँ तपाईँको चाहिँ उसको स्वास्थ्य परीक्षण गरिन्छ, उसँग भएका सामानहरू चाहिँ तपाईँको चाहिँ बरामद गरेर चाहिँ कुनै पनि त्यस्ता चिजहरूले लान पाउँदैन। यी कुरा हुँदाहुँदै पनि कसरी मान्छे जान्छ, यो पाटो पनि छ नि। त्यस कारणले यो कुरालाई यो केही मान्छेहरूले यो मेरो सरकार मात्रै हो र यसको हामी यस्ता अराजक एकदम हिंसात्मक गतिविधि गरेर हामी यसको बदल लिन्छौँ भनेर जानु भनेको के हो भने हाम्रो समाजका युवाहरू हामीहरू कतातिर छौँ भन्ने कुरा नारायणजी यो पनि एउटा गम्भीर विषय बनेको छ। त्यस कारणले म समग्रमा के भन्छु भने यो कुरा कसैलाई हामीले दोष लाउने, कसैलाई भन्नुभन्दा पनि एउटा समाजको उपज हो। र यसमा मलाई अर्को कुरा के लाग्छ भने तुरुन्तै ठिक छ, भोलि छानबिनको दौरानमा को त्यसमा संलग्न हुन्, को त्यसका योजनाकार हुन्, अथवा उनीहरू जानेर हुन् अथवा नजानेर हुन् भन्ने कुरा मतलब छानबिन अनुसन्धान पछाडि खुल्छ। र यस्तो कार्यमा संलग्नहरूलाई तुरुन्तै तपाईँको कानुनी दायरामा ल्याउनुपर्छ। कानुनी दायरामा ल्याएन भने त्यसले फेरि चाहिँ अर्को घटना निम्त्याउँछ र यस्ता अपराधमा संलग्नहरूको मनोबल पनि बढ्ने भएको हुनाले यसलाई चाहिँ नि कानुनी दायरामा ल्याएर छानबिन गरेर त्यसका दोषी निर्दोषी के हुन् र के कति कारणले यो घटनामा यसरी चाहिँ यो हुन गयो, यो दुईटै घटना हुन गयो भन्ने कुराहरूमा चाहिँ नि अब हामीले सबैले यतातिर ध्यान आकर्षण गर्नुपर्ने र सहयोग गर्नुपर्ने देखिन्छ। हवस् सर, कुराकानी गर्नुको लागि समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद नारायण। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो इन्सेक सुदूरपश्चिम संयोजक खड्ग राज जोशी। उहाँसँग मैले कुराकानी गरेँ र यसै सन्दर्भमा म अर्को व्यक्तित्वसँग कुराकानी गर्न गइराखेको छु। दिनेश सञ्चार गृहमा समाचार लेखेकै आधारमा हिजो साङ्घातिक हमला भएको छ, जसमा हाम्रा सहसम्पादक माथि कुटपिट भएको छ। स्टेसन म्यानेजर र प्राविधिक जुन महिला हुनुहुन्थ्यो दुवैजनामाथि हातपात गर्ने काम पनि भएको छ। 20-25 जनाको समूहमा आएका युवाहरूले त्यो हरकत गरेका छन् र समाचारको विषय एउटा जुन जिल्ला प्रहरी कार्यालयबाट आएको सूचना अथवा समाचार थियो त्यसलाई हामीले जिल्ला प्रहरी कार्यालयका डिएसपी को कोट समेत उहाँको भनाइलाई समेत उद्धृत गरेर सामान्य हिसाबमा त्यो समाचार लेखिएको थियो र त्यो समाचारलाई विषयवस्तु बनाएर आक्रमण गरिएको छ। हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेशका निर्देशक झङ्कर राहुल जोडिनु भएको छ। राहुल सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद सर। सर, यो चाहिँ अब दिनेश मिडिया हाउसभित्र प्रवेश गरेर जुन चाहिँ घटना घटिएको छ, कुटपिट हातपात गर्ने काम भएको छ, यो कुराप्रति राष्ट्रिय मानव अधिकारको ध्यानाकर्षण त भएको छ होला नि? हो, अब यस सम्बन्धमा हिजो मात्रै हामीले चाहिँ यो दुईटै घटना भनौँ न, अब दिनेश जुन सञ्चार गृहमाथि जुन आक्रमण भएको छ, जुन प्रसङ्गलाई लिएर जुन न्युज प्रकाशित भयो भन्ने विषयलाई लिएर जुन के अरे आक्रमण भएको छ, यसमा राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। मुख्य कुरा के भन्दाखेरिमा यस सन्दर्भमा अब विभिन्न समाचारहरूमा पनि र विभिन्न व्यक्तिहरूको पनि भनाइ मैले सुने। हिजो मात्र मैले प्रमुख जिल्ला अधिकारी, सुरक्षाका प्रमुख जिल्ला प्रमुखहरू र अन्य व्यक्तिहरूसँग पनि मैले विषयमा कुराकानी गरेको थिएँ, वास्तविक घटना के भएको र कानुन बमोजिम दोषीलाई कारवाही गर्ने प्रक्रिया कहाँसम्म पुगेको छ भन्ने कुरामा पनि मैले कुराकानी गरेको थिएँ। अब यो जुन किसिमले जस्तो अब यो जिल्ला प्रहरी कार्यालयभित्र जुन 19 वर्षीय युवकको चाहिँ जुन घटना भएको छ, त्यो घटनाको विषयमा पनि मानव अधिकार आयोगको ध्यानाकर्षण भएकै थियो। त्यसपछि जुन अब दिनेश एफएममाथि जुन समाचार सम्प्रेषण गर्यो भनेर केही व्यक्तिहरू, केही युवाहरूको जुन आक्रमण भएको छ, दुईटै घटनालाई चाहिँ वास्तवमा हामीले मानव अधिकार आयोगले दुःख पनि प्रकट गरेको छ प्रदेश कार्यालयले। अब यो प्रहरी हिरासतभित्र जुन व्यक्तिको जुन युवकको घटना भएको छ,
अथवा जुन मृत्यु भएको छ त्यसमा पनि आयोगले चाहिँ संवेदना पनि प्रकट गरेको छ र दुःख पनि प्रकट गरेको छ प्रदेश कार्यालयले। र मुख्य कुरा के हो भने यो दुईटै घटनालाई हामीले चाहिँ जस्तो मौजुदा जुन एक्जिस्टिङ ल छ, संविधान, कानुन छ, सिस्टम छ, त्यो सिस्टमले अपरेट गर्ने कुराहरू हो। कानुन बमोजिम चाहिँ कानुनी कारवाही गर्ने निकायहरूले चाहिँ त्यो विषयहरूमा चाहिँ छानबिन अनुसन्धान गर्नुपर्ने कुराहरू हो, त्यो सधैँ छ। र जुन जिल्ला प्रहरी कार्यालयमा जुन घटना भएको छ त्यस सम्बन्धमा हामीलाई जानकारी प्राप्त भएको छ कि अब यो त्यस सम्बन्धमा छानबिन पनि हुँदैछ भन्ने कुराहरू भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि उक्त घटनाको सम्बन्धमा अनुगमन अनुसन्धान गर्ने कुराहरू पनि गर्नेछ, गरिराखेको पनि छ। तर सञ्चार गृहको मैले कुरा गरेँ, वास्तवमा यो हाम्रो जुन अब समाजमा जुन किसिमको पछिल्लो समयसम्म निरन्तर रूपमा सञ्चार गृहमाथि, आम पत्रकार जगतमाथि जुन किसिमको विभिन्न पक्षहरूबाट आफ्नो स्वार्थमा आफूले इच्छाका कुराहरू अथवा आफूलाई असहमति भएका कुराहरू माथि चाहिँ जुन किसिमको चाहिँ आक्रमण भएको छ त्यो पक्कै पनि निन्दनीय कुराहरू हो, त्यो पक्कै पनि राम्रो कुराहरू होइन। र त्यस सम्बन्धमा सम्बन्धित निकायले घटनाको बारेमा अनुसन्धान गरेर दोषीलाई चाहिँ कानुनको कारबाहीमा ल्याउनु पर्दछ भन्ने कुरा हाम्रो भनाइ छ। हवस् सर, आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। हुन्छ, यहाँलाई पनि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोग प्रदेश कार्यालयका निर्देशक शङ्कर रावल। उहाँसँग मैले कुराकानी गरेँ। दिनेश सञ्चार गृहमा साङ्घातिक आक्रमण गर्दै पत्रकारमाथि कुटपिट गर्ने विरुद्ध जाहेर दर्ता गरिएको छ। धनगढी को जुन दिनेश सञ्चार गृहमा साङ्घातिक आक्रमण गर्दै पत्रकारमाथि कुटपिट गर्ने विरुद्ध प्रहरीमा जाहेर दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीमा सञ्चार गृहको कार्यालयमै पुगेर पत्रकारमाथि कुटपिट गर्ने विरुद्ध जाहेर दर्ता भएको हो। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 बस्ने कुबेर खड्का, प्रमोद खड्का, समीर ओड, चक्र रावल, सरोज थापा लगायतका 20 जना विरुद्ध जाहेर दर्ता भएको हो। सार्वजनिक हित विरुद्धको कसुरमा जाहेर दर्ता भएको हो। कार्यालयमै पुगेर कुटपिट भएको 20 घण्टा पुगे पनि प्रहरीले भने कसैलाई पक्राउ गरेको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले कुटपिटमा संलग्नको खोजी भइरहेको बताएका छन्। हामीसँग कुराकानी गर्नको लागि टेलिफोनमा जोडिनु भएको छ तारा लामा तामाङ। माननीय तारा लामा तामाङ नेकपा का चाहिँ प्रमुख सचेतक हुनुहुन्छ प्रदेश सभा सुदूरपश्चिम प्रदेशमा। उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। माननीयज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। हजुर, माननीयज्यू आराम हुनुहुन्छ? हजुर। यो चाहिँ अब दिनेश सञ्चार गृहभित्र प्रवेश गरेर एक हुल युवाहरूको अराजक जत्थाले जुन साङ्घातिक आक्रमण गरेको छ, यो विषयप्रति तपाईँहरूको पनि ध्यान आकर्षण भएको छ होला नि? हजुर मानिज्यू। उहाँलाई पुनः टेलिफोन सम्पर्कमा जोड्न हुन म अनुरोध गर्न चाहन्छु। यो चाहिँ नेटवर्कको समस्याले गर्दाखेरि उहाँले भन्न खोजेको कुरा सुन्न सकेन, हाम्रा श्रोताहरूले पनि सुन्न नसकेको कुरा भएर हामीले पुनः उहाँलाई जोड्ने प्रयास गर्दैछौँ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले दिएको जानकारीका आधारमा दिनेश खबरले धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरी आत्महत्या भन्ने समाचार प्रकाशन गरेको थियो र त्यही समाचारका विषयमा आक्रमण गरिएको छ। हामीसँग कुराकानी गर्नको लागि माननीय तारा लामा तामाङ जोडिनु भएको छ टेलिफोनमा। पुनः स्वागत छ मानिज्यू यहाँलाई। हजुर हजुर, धन्यवाद। यो चाहिँ जुन पत्रकार अथवा सञ्चार गृहभित्रै प्रवेश गरेर जुन साङ्घातिक आक्रमण भएको छ, यो विषयप्रति हाम्रो चाहिँ संसदीय दल नेकपाको तपाईँ व्यक्तिगत रूपमा पनि ध्यानाकर्षण भएको छ होला नि, के भन्नुहुन्छ? यो समाचार सम्प्रेषण गरेकै भरमा हजुर, जुन घटना हिजो दिनेश सञ्चार गृहमा प्रवेश गरेर त्यहाँको सहसम्पादक पछि नाम थाहा पाए जनक विष्टज्यूमाथि जुन साङ्घातिक हमला गरे, त्यो जति भर्सना गरे पनि सकिँदैन। त्यो एकदम जघन्य अपराध हो र यसले आपराधिक गतिविधिमा हाम्रो युवाहरू कता गइरहेको छ भन्ने पनि देखाउँछ र यस्तो किसिमको अपराध गर्नेलाई भविष्यमा नसक्ने गरी कारबाही गर्नुपर्छ।
यो चाहिँ अब शान्ति सुरक्षाका कुराहरू प्रेस स्वतन्त्रताका कुराहरू लगायतको अब संविधानकै बरखिलाफ हुने किसिमका यस्ता गतिविधिहरू भइराखेका छन्। यसमा अब चाहिँ यो सुरक्षा निकाय लगायत अब यो चाहिँ यो शान्ति सुरक्षा लगायतका कुराहरू कायम गर्न नसकेको कुरातर्फ पनि सम्बन्धित अधिकारीको ध्यानाकर्षण चाहिँ गराउनु पर्ने देखिन्छ होला नि। मैले हिजो घटना घट्ने बित्तिकै कैलालीको सुरक्षा प्रमुख हाम्रो जनपदका एसपीलाई कुरा गरेको छु। आज पनि त्यसको जायजा दिएको छु र दुःखद कुरो अहिलेसम्म त्यो घटनामा संलग्न दोषीहरूलाई कानुनको कठघारामा ल्याउने प्रयासमा हुनुहुन्छ भन्ने मात्र प्राप्त भयो। हामीलाई आशा छ छिटोभन्दा छिटो त्यो दोषीहरूलाई ल्याएर कारवाही कानुन बमोजिम र गर्नुपर्छ र त्यसमा हामी सहमत छौँ। कुनै पनि वाहनामा कुनै पनि उसमा यो समाचार लेखेकै भरमा पत्रकारमाथि हुने आक्रमण हुनु हुँदैन भन्ने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? होइन, यसमा सहमत नहुने कोही नहुनु। किनभने यो समाचार यस्तो बुझेन भने त्यसको खण्डन गर्ने विधि अथवा त्यो समाचारलाई गलत प्रमाणित गर्ने तरिका हुँदा हुँदै यसरी कानुन आफ्नो हातमा लिएर जुन तरिकाले यो काम हिजो दिनेश एफएममा गएर दिनेश सञ्चार गृहमा गएर जुन काम गरियो यो कामले गर्दा हामी सुदूरपश्चिमेलीहरूलाई पनि लक्षित तुल्याएको छ। किनभने यस्तो घटना घट्नु हुँदैन थियो। कुनै पनि बहानामा कसैले कसैलाई हातपात गर्नुहुन्छ, चित्त बुझेन भने कानुन बमोजिम गर्ने कुराहरू गर्नुपर्छ। धन्यवाद मान्यज्यू, समय दिनुभयो यसको लागि। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपाका संसदीय दलका प्रमुख सचेतक माननीय तारा लामा तामाङ। उहाँसँग मैले कुराकानी गरेँ र समाचार हामीले चाहिँ रोशन विक जुन 19 वर्षीय युवकले आत्महत्या गरे भन्ने समाचार प्रकाशन गरेका थियौँ। उक्त कुराको जानकारी हामीलाई जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले दिएका थिए र त्यो प्रारम्भिक सूचना मात्रै समाचार मात्रै थियो। त्यसपछिको चाहिँ त्यसको खण्डन गर्ने उपायहरू, त्यसमा चाहिँ फरक आफ्नो चाहिँ आफ्नो कुराहरू राख्ने अधिकार अथवा त्यो चाहिँ समय हुँदाहुँदै पनि जुन चाहिँ त्यो मौका नदिइकनै आक्रमण गरिएको छ त्यो निन्दनीय छ भन्ने हामीलाई लागेको छ। र उनका अनुसार धनगढी उपमहानगरपालिका 1बाट चोरी मुद्दामा भदौ 22 गते पक्राउ परेका 19 वर्षीय रोशन विकले शौचालयमा झुन्डिएर आत्महत्या गरेका हुन् भनेर डिएसपीले चाहिँ हामीलाई भनेका छन्। तर मृतकका आफन्तले भने उनले आत्महत्या नभई उनको हत्या भएको बताउँदै आएका छन्। यो कुरा पनि हामीले लेखेका छौँ र त्यसमा चाहिँ यो अनुसन्धानको लागि एउटा समिति गठन गरिएको छ भन्ने कुराहरू पनि हामीले उक्त समाचारमै फलोअप समाचारको रूपमा लेखिएको छ। समाचारमा आत्महत्या किन लेखेको भन्दै दिनेश खबर को सञ्चार गृहको समाचार कक्षमा पुगेर व्यवस्थापक अमिता कुवर, सहसम्पादक जनक विष्ट र प्राविधिक कल्पना सिंहमाथि हातपात र कुटपिट गरिएको घटनामा केही चाहिँ किटानी जाहेरी पनि दिएको छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 बस्ने कुबेर खड्का, प्रमोद खड्का, समीर ओड, चक्र रावल, सरोज थापा लगायतका 20 जना विरुद्ध जाहेरी दर्ता गरिएको छ र कुनै पनि व्यक्ति अहिलेसम्म पक्राउ नपरेको जानकारी पक्राउ परेको जानकारी हामीलाई दिइएको छैन। अब चाहिँ जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई यथाशीघ्र पक्राउ गरी कानुन अनुरूप उहाँहरूलाई तिनीहरूलाई सजाय दिनुपर्छ भन्ने माग सर्वत्र उठेको छ। यसका बीचमा अब पत्रकारहरूप्रति लक्षित गरेर व्यङ्ग्यात्मक तरिकाका टिप्पणीहरू कमेन्टहरू पनि गरिएको अवस्था छ। यसले चाहिँ के गर्छ भने पत्रकारहरूले समाचार लेखेकै भरमा देशैभरि यो चाहिँ जघन्य ठुल्ठुला अपराधमा संलग्न भएका व्यक्तिहरूले धम्की दिने कुराहरू, पत्रकारहरूलाई देखि नसक्ने कुराहरू जायज हो भन्ने कुरा चाहिँ भन्न सकिन्छ। र हामीसँग कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेस संसदीय दलका नेता प्रदेश सभामा सुदूरपश्चिम प्रदेशमा माननीय डाक्टर रणबहादुर रावल हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ। मान्यज्यू, नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। नारायणजी, यहाँलाई पनि नमस्कार छ। विशेष गरी दिनेश एफएम मार्फत मलाई सम्झनु हो, यसको लागि दिनेश एफएम प्रति पनि आभार छ। हजुर, धन्यवाद छ।
मान्यज्यू यो अब हिजो समाचार लेखेकै आधारमा दिनेश सञ्चार गृहभित्र प्रवेश गरेर एउटा अराजक जत्थाले कुटपिट हातपात गर्ने काम भएको छ। यो घटनाप्रति नेपाली काङ्ग्रेस संसदीय दलको पनि गम्भीर ध्यानाकर्षण भएको हुनुपर्छ, तपाईँको पनि चाहिँ ध्यानाकर्षण भएको हुनुपर्छ। यो घटनालाई अब संसदीय दल नेपाली काङ्ग्रेसको संसदीय दलले कसरी लिएको छ र यसमा चाहिँ दोषीमाथि कारबाही होस् भन्नको लागि तपाईँहरूले पनि यो चाहिँ सम्बन्धित अधिकारीहरूलाई सरकारलाई दबाब दिनुहुन्छ, घचघच्याउनुहुन्छ? नारायणजी, यो भन्नुपर्ने भन्दा पनि सबभन्दा ठुलो कुरा के छ भने पत्रकारहरू जस्तो राज्यको चौथो अङ्ग, विशेष गरी खाए नखाए एउटा श्रमिकको रूपमा हुनुहुन्छ र समाजप्रति पुरा कटिबद्ध भएर सेवामा समर्पित एउटा पत्रकार समूहलाई अहिलेको एउटा जत्थाले अथवा त्यो एउटा किसिमको जो अमानवीय हिसाबले जुन हिसाबले एउटा गरेको मैले जो दिनेश एफएमको भित्र नै आएर गरेको सुन्दा मैले सोच्नै नसक्ने कुरा मैले सुने। यस्तो जधन्य यो अपराधी काम गर्नेहरूलाई चाहिँ हामीले कतै पनि छोड्नु हुँदैन। यसको काम मलाई लाग्छ पत्रकारहरूमाथि एउटा अफिसमै आएर चाहिँ हावा बोल्ने जस्तो जुन देखिया छ, यसले के देखिया छ भने यो देशमा चाहिँ सच्चा कानुन छ कि छैन, यो देशमा साँच्चै शान्ति सुरक्षाको अवस्था के छ, यी समग्र रूपमा के देखिन्छ भनेदेखि हामी चाहिँ त्यही एकदम 21औं शताब्दी होइन 13औं शताब्दीतिर गएका छौँ कि भन्ने भान मलाई भएको छ। त्यसकारण बहुत दुःखका साथ भन्नुपर्छ यस्तो गतिविधि र अहिलेसम्म पनि कति पक्रिया छन् मलाई थाहा छैन। यसलाई कडाभन्दा कडा कारवाही गरेर कमसेकम यो यस्तो नदोहोरिने वातावरणको लागि चाहिँ नेपाल सरकार, सङ्घीय सरकार होस्, त्यसपछि प्रदेश सरकार होस्, सबै एकजुट भएर चाहिँ कडाभन्दा कडा ती अपराधीहरूलाई चाहिँ कडामा हुनुपर्छ र कानुनी कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। चौथो अङ्ग चाहिँ भनेर भनिन्छ मिडिया जगतलाई, पत्रकारितालाई, तर पटक पटक पत्रकारिताकै मानमर्दन हुने किसिमका गतिविधिहरू भइरहेका छन्। पत्रकारहरू मारिन्छन्, कुटिन्छन्, पिटिन्छन्, तोडफोड गरिन्छ सञ्चार गृहमा भने यस्तो अवस्थाले त स्वतन्त्र पत्रकारिता अब यो चाहिँ लोकतन्त्र लगायतको चाहिँ सुनिश्चिततामाथि नै प्रश्न उठ्न सक्छ नि। भोलिका दिनमा यस्ता हरकतहरू गर्दै गयो भने पत्रकारले पलायन हुनुपर्ने, सञ्चार गृहहरू बन्द गर्नुपर्ने अवस्था आयो भने त यो मध्ययुगीन अवस्थामा समाज गयो भने अनि हामी चाहिँ कसरी चाहिँ आफूलाई अग्रगामी अब लोकतन्त्रवादी प्रजातन्त्रवादी भन्ने कुराहरू आउलान्। यस्तातर्फ हाम्रो राजनीतिक दलहरू, सत्तामा बस्नेहरू, प्रशासनको ध्यानाकर्षण कम भएर र यो चाहिँ घटनाहरू हुन्छन् कि र अप्रत्यक्ष रूपमै त्यस्तै अब चाहिँ पहुँचमै भएका व्यक्तिहरू मार्फत यस्ता व्यक्तिहरू परिचालित भएर आक्रमणमा उत्रिन्छन् भन्ने कुराहरू पनि आउँछन्। यो कुरामा चाहिँ के छ यहाँको दृष्टिकोण? अब मलाई सबभन्दा ठुलो कुरा अब अहिले यो शताब्दीमा विशेष गरी अहिले त हरेक नागरिकको सुरक्षा हुनुपर्छ। अब तपाईँलाई थाहै छ अब यही ठाउँमा कञ्चनपुरमा एउटा 13 वर्षीय बालिकाको जधन्य बलात्कार पनि भयो, त्यसपछि हत्या पनि गरियो। अहिलेसम्म यो सरकारले त्यसबारेमा निर्णयमा पुगेको छैन। त्यस्तै तमाम सयौं बालिकाहरू बलात्कृत भएका छन्, मृत्युमा पुगेकी छन्, त्यसबारेमा सरकार गम्भीर छैन। पत्रकारको हक जस्तो पत्रकारहरू जस्तो महत्त्वपूर्ण चाहिँ एउटा सेक्टर जसले साँच्चै जनताको आँखा उगाडी दिन्छ, जनताको पक्षमा जहिले पनि काम गर्ने पत्रकारहरूलाई आज यो अवस्थामा पुर्याउनु भनेको यहाँ मात्रै होइन, बारम्बार हामीले देखिरहेछौँ धम्काउने कामहरूदेखि लिएर यावत कामहरू गरिरहेछ। त्यसमा के देखिरहेछ भनेको अहिलेको वर्तमान सरकार 2/3 सरकार छ, सङ्घीय सरकारमा चाहिँ 2/3 छ, प्रदेश सरकार पनि 2/3 छ, स्थानीयहरूमा धेरै ठाउँमा चाहिँ नेकपाकै सरकार छ। अब कति यसो हेर्दाखेरि जनताको शान्ति सुरक्षाको सन्दर्भमा किन नहोस्, पत्रकारको शान्ति सुरक्षा सन्दर्भमा किन नहोस्, कहीँ पनि संवेदनशील यो सरकार भएको हामीले पाएका छैनौँ। पत्रकारलाई त आफ्नो पक्षमा लेखिदियो भने हाम्रो मान्छे नत्र चाहिँ यो गैर मान्छे भन्ने हिसाबले चाहिँ व्यवहार गर्ने गरिएको छ र त्यसमाथि फेरि खुलै आम दिन दहाडे अफिसै गएर चाहिँ मान्छेलाई मार्न खोज्नु, पिट्न खोज्नु, यो कहाँसम्मको हो? यो त बर्बरता हो। मलाई लाग्छ यस्ता कामहरूको चाहिँ यदि प्रोत्साहित गर्ने चाहिँ सरकार लागेन भने मलाई लाग्छ अब हामी सरकारको विरुद्ध हाम्रो नेपाली काङ्ग्रेस संसदीय दल सुदूरपश्चिम प्रदेशको पनि
समग्र रूपमा मात्र नभएर अन्य प्रदेशहरूदेखि लिएर समग्र देशभरि चाहिँ आन्दोलित हुनुपर्ने परिस्थिति छ। त्यसका चाहिँ तपाईँहरू पत्रकार साथीहरू विचलित नहुनुहोस्, एकजुट भएर यस्तो जघन्य अपराधीहरूको विरुद्धमा एक भोइसका साथ, एक कामका साथ हामी लाग्नुपर्ने अहिलेको नितान्त आवश्यकता देखिन्छ। यो चाहिँ यस्ता काममा सरकार अथवा प्रशासन यदि कडाई कारवाही गर्दैन भने हामी छोड्नेवाला छैनौँ। यसलाई यो घटनाको दोषीहरू कारबाहीको दायरामा यदि प्रशासनले ल्याउन सक्दैन भने जुन हामीले अब पत्रकारहरूले आन्दोलन गर्ने भन्ने चाहिँ घोषणा गरेको छ, चेतावनी दिएको छ, त्यसमा नेपाली काङ्ग्रेसको एकबद्धता हुन्छ? पूर्णतया एकबद्धता हुन्छ। अर्को कुरा के छ भने तपाईँ हामीले पनि के इमान्दारिता के देखाउनुपर्छ भन्दाखेरि हामी पत्रकारहरू मैले जति पनि देखेको छु सबैले चाहिँ एउटा आचार संहिता हुन्छ, एउटा चाहिँ प्रेस काउन्सिलले जति पनि त्यो चाहिँ आचार संहिता बनाएको छ त्यस अनुरूप सबै ठाउँमा कार्यान्वयन भएकै देखेको छु। पत्रकारहरूले चाहिँ याद गर्नुपर्ने त्यो आफ्नो आचार संहिता रहेर काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँ हामी चाहिँ कटिबद्ध हुनैपर्छ। तत्पश्चात यदि तल यो अवस्थाहरू आयो, आचार संहिता मान्दै पनि यो कुराहरू आएको खण्डमा यसमा चाहिँ एउटा होइन कि हामी समग्र रूपमा हामीले चाहिँ आफू नेपाली काङ्ग्रेस मात्र नभएर समग्र देशवासीमै हामीले आह्वान गर्नुपर्छ यस्ता अपराधी गतिविधि गर्ने र चाहिँ जो नागरिक स्वतन्त्रताको विरुद्धमा उभिनेहरूप्रति सरकार कडाभन्दा कडा कारवाही गरेन भने हामी छोड्नेवाला छैनौँ। थ्याङ्क यू भेरी मच। हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु मान्यज्यू। धन्यवाद छ नारायणजी, तपाईँलाई विशेष धन्यवाद छ। सबै समन्वित भएर यसको विरुद्धमा कडा रूपमा अगाडि बढ्नुपर्छ र स्थानीय सरकार विशेष गरी प्रदेश सरकार र जो सङ्घीय सरकार अन्तर्गतको चाहिँ सिडिओ साहबहरूलाई नि म फेरि पनि कुरा गर्छु, यहाँको प्रशासन प्रहरी प्रशासनलाई नि म पनि कुरा गर्छु। त्यसमा तपाईँहरू पनि विचलित नहुनुहोस्, एकदम मन बलियो बनाएर यस्ता जति नै अपराधीहरूको विरोधमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ है त। हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका संसदीय दलका नेता माननीय डाक्टर रणबहादुर रावल। उहाँसँग कुराकानी गरे। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः हामी संवादमा आउनेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा हिजो दिनेश सञ्चार गृहमा प्रवेश गरेर गरिएको कुटपिटको घटनामा केन्द्रित रहेर हामी बहस गरिराखेका छौँ र यो विषय चाहिँ एउटा समाचार प्रकाशित भएको थियो। धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरी आत्महत्या भन्ने शीर्षकमा एउटा समाचार, प्रारम्भिक समाचार प्रकाशित भएको विषयमा केही युवाहरूले 20-25 जनाको युवा आएर उक्त समाचारप्रति असहमति जनाउँदै त्यो आत्महत्या होइन, हत्या गरेको हो, प्रहरीले आत्महत्या किन लेख्यौ, किन भन्यौ भनेर चाहिँ कुटपिट गरेका छन्। उक्त घटनाको जानकारी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी प्रतीक विष्टले दिएका थिए हामीलाई र उक्त समाचार देशैभरिका सञ्चार माध्यमहरूबाट प्रकाशित भएको छ। धनगढीका सबैजसो सञ्चार माध्यमहरूमा त्यो समाचार प्रकाशित भएको छ। दिनेश खबरमा पनि त्यो समाचार लेखिएको छ र त्यसमा प्रतीक विष्टले डिएसपी प्रतीक विष्टले दिएको जानकारी अनुसार भनेर चाहिँ लेखिएको छ। संक्षिप्त समाचार रहेको छ र यो थुनुवाले शौचालयमा आत्महत्या गरेका छन् भनेर प्रतीक विष्टले जुन चाहिँ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक हुन्, यो चाहिँ प्रवक्ता पनि हुनु, उहाँले दिएको सूचनालाई आधार बनाएर दिनेश खबरमा समाचार प्रकाशित भएको छ। दिनेश खबरमा मात्रै समाचार प्रकाशित भएको छैन, सम्पूर्ण सञ्चार माध्यमहरूमा त्यही प्रकृतिको जिल्ला प्रहरी कार्यालयका प्रवक्ताले दिएको जानकारी भनेर समाचार प्रकाशित भएको छ। तर दिनेश खबरको दिनेश सञ्चार गृहमा प्रवेश गरेर कुटपिट हातपात गर्ने काम भएको छ, जसमा चाहिँ 25-26 जनाको समूह 20-22 जनाको समूह चाहिँ क्रियाशील रहेको छ। त्यसमा केही व्यक्तिहरू कोनामा किटानी झाइरी पनि दिएको अवस्था छ र यो हुनुले चाहिँ अब यो एकदमै निन्दनीय घटना भएको छ। कोभिड सङ्क्रमणको बेला भौतिक दूरी कायम गरिकन चाहिँ बस्नुहोस् भनेर सरकारले भनेको अवस्थामा एक हुल आएर चाहिँ प्रवेश गरेर आक्रमण गरिएको छ र बकाइदा उहाँहरूले चाहिँ फेसबुक लाइभ पनि गरिराखेको, सञ्चार गृहभित्र पत्रकारलाई कुटिराखेको घटनाको फेसबुक लाइभ पनि गरिराखेको अवस्था छ। यो अराजकतालाई टुलु हेरिराख्ने काम
किन भइराखेको छ, किन हुन्छ भनेर पनि प्रश्न गर्नुपर्ने हुन्छ। जिल्ला प्रहरी कार्यालयका एसपी अनुपम शमशेर जबरा र जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरासँग म छोटो कुराकानी गर्नेछु यसै विषयमा। त्यसपछि तपाईँहरूका टेलिफोन कल पनि लिनेछु र घटना भनेको थुनुवाले शौचालयभित्र आत्महत्या गरे भन्ने खबर सूचना हामीलाई दिएको छ जिल्ला प्रहरी कार्यालयबाट। त्यो सूचना दिनेश खबरमा मात्रै, त्यो समाचार दिनेश खबरमा मात्रै लेखिएको छैन, अन्य सञ्चार माध्यमहरूमा, राष्ट्रिय मिडियाहरूमा पनि आएको छ र त्यो नै अन्तिम सत्य हो भनेर कुनै किटानी हाम्रा तर्फबाट गरिएको छैन। त्यो त प्रारम्भिक सूचना हो, जस्तो सूचना आएको छ त्यसलाई प्रसारण गर्ने काम भएको छ। हामीसँग कुराकानी गर्नको लागि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक एसपी अनुपम शमशेर जबरा जोडिनु भएको छ। एसपी साहब, नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते हजुर, धन्यवाद। सर आराम हुनुहुन्छ? ठिक छ सर, ठिक छ। अब यो चाहिँ युवा एकजना चाहिँ 19 वर्षीय युवक प्रहरी हिरासतमै चाहिँ आत्महत्या गरे भन्ने जुन खबर जिल्ला प्रहरी कार्यालयले दियो, त्यही खबरलाई आधार बनाएर हामीले संक्षिप्त चाहिँ समाचार लेखेको कुरालाई इस्यु बनाएर 25, 26, 20, 22 जनाको चाहिँ युवाहरूको एक हुल प्रवेश गरेर सञ्चार गृहभित्र हातपात कुटपिट गरेको भिडियो यहाँलाई पनि जानकारी होला, हेर्नु भएको छ होला। उक्त घटनामा संलग्न व्यक्तिहरू जसलाई हामीले चाहिँ दोषी हुन् भनेर चाहिँ निवेदन पनि दिएका छौँ, उहाँहरूको गिरफ्तारी पक्राउ गर्ने काम चाहिँ कहिलेसम्म चाहिँ हुन्छ सर? के भइराखेको छ? प्रहरी परिचालित छ? यो एकदम प्रहरी परिचालित छ। यसमा तपाईँको अब जुन घटना एउटा भयो तर त्यसबाट अर्को नहुनुपर्ने घटना, दुईटै दुःखद घटनाहरू हो। यसमा हामी एकदमै सिरियस छौँ। त्यही भएर यो सिरियस घटनामा चाहिँ प्रहरीले चाहिँ तपाईँको कानुन बमोजिम हुने काम गर्छ। उक्त व्यक्तिहरू अब फेसबुक लाइभ पनि गरेर कुटिराखेका थिए। त्यसपछि प्रहरी कार्यालय अगाडि पनि उनीहरू चाहिँ त्यो विरोध गरिराखेको अवस्था थियो। केही व्यक्तिहरूको त नाम किटानी गरेर नै निवेदन आएको छ। यो विषयमा अब चाहिँ प्रहरीले आज चाहिँ साँझसम्म समात्न सक्छ? हामी मान्छे खटाइरहेछौँ, हाम्रो प्रयास जारी छ। र अर्को कुरा, अब यो चाहिँ सुरक्षासँग जस्तो हिरासत कक्षभित्रै व्यक्तिको त्यसरी चाहिँ आत्महत्या हुनु अथवा निधन हुनु, मृत्यु हुनुले पनि यो चाहिँ सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उब्जियो नि एसपी साहब। त्यही त, अब घटना घट्नु नपर्ने थियो हाम्रो सुरक्षामा बसेको। अब तर त्यही कतिपय चिजहरू अब यो तपाईँको यो मेन्टल हेल्थका कुराहरू पनि आउँछन् होइन। हामी बेलामा उहाँहरूलाई काउन्सिलिङ पनि गर्छौँ। भित्र थुनामा भएका हरेक केसमा हामी कहाँ भएकाहरूलाई समस्या के छ, कसो छ, त्यस्तो केही छ कि भन्ने हिसाबले फोन सम्पर्क, अब अहिले कोभिडको कारणले कतिपय डाइरेक्ट भेट पनि हुँदैन, फोन सम्पर्क गराउने यस्तो गराउनेहरू कार्य भइरहन्छ। त्यही हुँदाहुँदै पनि तपाईँको अब दुःखद घटना घटेको छ। त्यही यो दोस्रो अस्ति पनि भर्खरै फुलबारीमा पनि त्यही प्रकृतिको चाहिँ घटना घट्यो। त्यसपछि यो भयो। यसले गर्दाखेरि अलिकता अब चाहिँ तपाईँहरू प्रति अब स्वाभाविक रूपले चाहिँ प्रश्नहरू त उब्जिन्छ नि। योलाई गम्भीर रूपमा छानबिन गर्नुहुन्छ तपाईँहरूले? होइन, यसमा छानबिन हुन्छ। अब हामीभन्दा माथिको, हामीले भन्दा पनि हामीभन्दा माथिबाट छानबिन कमिटी पनि गठन भएको छ। अब यसमा कुनै लापरवाही भएको र घटना घटेको भन्ने भयो भने त्यही अनुसारको कारवाही पनि हुन्छ। त्यसमा छानबिन भएर त्यही अनुसारको कारवाही हुन्छ। यो पछिल्ला दिनमा आम रूपमा प्रश्न उठिराखेका छन्। कैलाली चाहिँ प्रहरी को सतर्कता अथवा तदारुकता यो चाहिँ अलि चाहिँ भएन, यो घटिराखेको छ। अब कोभिडको कारणले गर्दाखेरि तपाईँहरू त्यतातर्फ चाहिँ अब डिभाइडेड हुनु भएको भएर त्यस्तो भएको हो कि नत्र चाहिँ घटना घटाउने मान्छेहरू अब त्यसरी आउँछन्, फेसबुक लाइभ गर्छन्, मजाले घुमिराखेको अवस्थामा नि प्रहरीले चाहिँ नियन्त्रणमा लिन सकेन। यो चाहिँ तपाईँहरूको लाचारीपन केका लागि हो भन्ने प्रश्न पनि उब्जेका छन्। यसलाई त्यसरी लिनु भएन। तपाईँको लाचारीपन होइन, अहिलेसम्म प्रहरीले जे गरिरहेछ जिल्लामा शान्ति सुरक्षा मेन्टेन गर्नलाई इन्डिभिजुअल तपाईँको तल्लो लेभलदेखि माथिल्लो लेभलको प्रहरी चाहिँ एकदम खटिएको अवस्था छ। कोभिडको दौरान हुँदाहुँदै पनि तपाईँको कतिपय चिजहरू घरमा, अब अहिले मान्छेको सबैको मानसिक अवस्था के कस्तो छ भन्ने सबैलाई आफ्नो प्रकारको तनाव छ। त्यसमा हामी प्रहरी पनि त्योभन्दा बाहिरको होइनौँ, यही समाजमै हौ। हामीले यही समाजमै शान्ति सुरक्षा चाहिँ दिलाउने हाम्रो भरपुर प्रयास छ र एकदमै यो क्लिन प्रयास हो। यसमा दायाँ बायाँ अथवा कानुनभन्दा बाहिर गएर गर्ने केही पनि कुरा छैन। तर त्यति हुँदाहुँदै पनि कुनै कुनै अप्रिय घटनाहरू घट्छन्, त्यसमा हामी सजाउँछौँ घटना घट्न नदिन्छौँ। र त्यस्तो घटनाहरू तपाईँको बाहिरपट्टि कहिले कहिले प्रहरीहरूले आफ्नो
नियन्त्रणभन्दा बाहिर, किनभने सबै व्यक्तिहरूलाई सुरक्षाको लागि नै हामीले कस्टडीमा ल्याउने हो र उहाँहरू बाहिर राखिदिएको अवस्थामा पनि अरूलाई घटना घटाउला त्यस्तो प्रकृतिका पनि कुनै घटनाहरू भएको छन्। तपाईँले फुलबारीको पनि प्रसङ्ग जोड्नुभयो, त्यहाँ चाहिँ बाहिर राखिदिएको बेलाको भएको भए त्यहाँ अन्यथा अरू व्यक्ति त्यो समाजमा व्यक्तिलाई घटना घट्न सक्छ भन्ने सूचनाको आधारमा उहाँहरूलाई ल्याइएको र त्यति बेला पनि हाम्रो खानासाना खुवाएर राखेपछिको घटना घट्न गएको हो। र तपाईँले भने जस्तो उच्छृङ्खल कार्यमा संलग्न कसैलाई पनि छुट हुँदैन, चाहे त्यो अब प्रहरीबाटै होस् बाहिरबाट होस्, तर त्यसलाई हामीले चाहिँ कानुनी कारबाहीमा ल्याउँछौँ। यो रोशन विकको सन्दर्भमा पनि त्यो आत्महत्या चाहिँ कसरी गरिएको भन्ने तपाईँहरूको चाहिँ त्यो अब त्यो त थाहा होला, भन्न मिल्छ? होइन, यो त अब अहिले अनुसन्धान पनि हुँदैछ। कसरी गर्यो भन्ने कुरा भन्दा पनि तपाईँको अब यो त हामीले ठ्याक्क यसरी गर्यो भनेर भन्ने कुरा आउँदैन। अहिले हिँडेको क्रममा चाहिँ उसैसँग बस्यो, त्यो कस्टडीमा अरू पनि मान्छेहरू बसेका छन् होइन, 14 जना अरू पनि मान्छे त्यही कस्टडीमा छन्। अनि कस्टडीमै बसेका बेलामा चाहिँ तपाईँको उसकैसँग थुनामा परेका साथीले पनि यो देखेर हाम्रो त्यही प्रहरीको कस्टडी बाहिर जुन ड्युटी हुन्छ उसलाई खबर गरेपछि हामीले चाहिँ त्यहाँबाट निकालेर अस्पताल लग्ने चाहिँ प्रयास गरे हो उहाँ चाहिँ अब जोगाउनको लागि। यो चाहिँ घटनामा दोषीहरू आज पक्राउ पर्छन्, प्रहरीले गर्न सक्छ। यो 24 घण्टा झन्डै हुन आँटेको छ, एकजनालाई पनि समात्न सक्नु भएको छैन। हामीले प्रयास गरिरहेछौँ सर यसमा। यो कुरालाई त्यत्तिकै सामान्य रूपमा लिनुभएको छैन तपाईँहरूले? एकदम असामान्य कुरा हो, हामीले सामान्य रूपमा लिने त प्रश्नै हुँदैन नि। तपाईको सक्रियताको हामीले चाहिँ अपेक्षा गरेका छौँ र कानुनी राज्यको लागि प्रहरीको उपस्थिति, सशक्त उपस्थिति र तपाईँहरूको चाहिँ जिम्मेवारी महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लागेको छ। यो र यस्ता अन्य खाले सबै घटनाहरूमा प्रहरी चाहिँ तदारुकताका साथ चाहिँ देखा परोस्, यो कामना गर्न चाहन्छु। समय दिनुभएकोमा धन्यवाद छ। धन्यवाद मेरो विचार राख्न दिनुभएकोमा। आदरणीय श्रोता, एसपी अनुपम शमशेर जबरा हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सिडिओ यज्ञराज बोहरासँग हामी कुराकानी गर्न गइराखेका छौँ र तपाईँहरूको टेलिफोन कल पनि मैले सम्भवतः लिन समय भयो भने मैले लिनेछु। र जुन घटना अब प्रहरीले उक्त घटनामा अनुसन्धान गर्नको लागि अब चाहिँ जिल्ला प्रहरी कार्यालय मातहत मा त्यो घटना घटेको छ र त्योभन्दा माथिल्लो निकायबाट अनुसन्धान गर्नको लागि छानबिन समिति पनि गठन गरेर छानबिनको काम अगाडि बढिराखेको छ भन्ने कुरा पनि जानकारीमा आएको छ, समाचार प्रकाशनमा आएको छ तत्सम्बन्धमा पनि। तर समाचार अब घटना के भएको हो भनेर प्रारम्भिक समाचार लेखेकै भरमा पत्रकारहरूमाथि चाहिँ जुन हमला भएको छ, दिनै सञ्चार गृहका सञ्चारकर्मीहरूमाथि सञ्चार गृहभित्रै प्रवेश गरेर समाचार कक्षभित्रै प्रवेश गरेर कुटपिट र हातपात गर्ने जुन काम भएको छ त्यो कानुनतः गलत छ र कुनै पनि व्यक्तिलाई सार्वजनिक रूपमा मात्रै होइन निजी रूपमा पनि त समेत भन्न पाइँदैन, त्यो पनि चाहिँ अपराध हुन जान्छ। आत्मसम्मानमा चोट लाग्ने किसिमका अभिव्यक्तिहरू दिने, त्यसपछि अब हातपातै गर्ने, कुटपिट गर्ने, मार्चौँ धम्की दिने, धाकधक्कु दिने किसिमका जुनसुकै पनि हरकतहरू कानुनतः ती चाहिँ दण्डनीय अपराध हुन् र नेपालको कानुनले ती कुराहरू चाहिँ गर्न मिल्दैन भनेर भनेको छ र त्यो गरे बापतको चाहिँ सजायहरूको पनि व्यवस्था गरिएको छ। र यो घटनामा युवाहरूको चाहिँ जुन संलग्नता छ त्यो युवाहरूको संलग्नताले जुन युवाहरूले आफ्नो ऊर्जालाई जुन ठाउँमा प्रयोग गर्नुपर्ने हो त्यो ठाउँमा प्रयोग नगरेर त्यो ऊर्जाको चाहिँ दुरुपयोग गरिएको देखिन्छ र यी घटनाहरूले आगामी पिँढीहरूले पनि हाम्रो समाजले कतातर्फ चाहिँ कोल्टे फेर्दैछ भन्ने कुराले पनि चिन्तित बनाएको अवस्था छ। सबैले चिन्तित हुनुपर्ने अवस्था छ, त्यसमा हाम्रै दाजुभाइहरू हाम्रै आफन्तहरू पनि संलग्न हुनुहुन्छ होला र यो रोग भनेको यो चाहिँ सामाजिक चाहिँ विचलनको रोग बिस्तारै सल्किँदै जाने हो र त्यसमा चाहिँ हाम्रा चाहिँ सन्तानहरू पनि त्यसमा जोडिँदै गयो भने समाजको स्वरूप नै, समाजको चाहिँ अवयव नै कुरूप हुन सक्ने अवस्थातर्फ पनि सबैले ध्यान दिन जरुरी छ। कुनै अमुक सञ्चार गृहले कुनै बेला लेखेको समाचारप्रति आफ्नो असहमति छ भन्दैमा अब चाहिँ ठिक गर्यो पत्रकारलाई कुट्नुपर्छ, काटिदिनुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू पनि समाचार यो सामाजिक सञ्जालमा आएका छन्। ती घटनाहरूप्रति पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र त्यस्तो अभिव्यक्ति दिने व्यक्ति को पृष्ठभूमि पनि अब चाहिँ राज्यले केलाउनु पर्ने हुन्छ भन्ने अनुरोध चाहिँ गर्न चाहन्छु। र समाचार सामान्य
जानकारी अब चाहिँ घटना असामान्य भए पनि कसैको ज्यान जानु, कसैको निधन हुनु, कस्टडीभित्रै हिरासतभित्रै अब कोही मर्छ, निधन हुन्छ भने त्यो दुःखको विषय हो। र त्यो दुःखको विषय हुँदाहुँदै पनि त्यही अब समाचार जुन किसिमले अब आधिकारिक समाचारलाई लेख्नुपर्ने हुन्छ त्यो हाम्रो तर्फबाट पनि लेखिएको होइन। प्रहरीले जे भन्यो त्यो कुरा ठ्याक्कै जस्ताको त्यस्तै लेखिएको हो, त्यसमा कुनै हाम्रा चाहिँ शब्दहरू थपघट गर्ने कुरा चाहिँ भएकै छैन। र दिनेश खबरमा लेखिएको समाचारप्रति मात्रै गम्भीर ध्यानाकर्षण हुने र अन्य अब चाहिँ मिडियाहरूप्रति चाहिँ ध्यानाकर्षण नहुने चाहिँ के कारणले रहेछ भन्ने कुरा चाहिँ त्यो पनि हामीले चाहिँ जान्नु आवश्यक छ। त्यतातर्फ पनि छानबिन चाहिँ गरिनुपर्छ भन्ने कुरा पनि हामी विनम्रतापूर्वक सम्बन्धित निकायलाई निवेदन गर्न चाहन्छौँ। जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सिडिओ यज्ञराज बोहरालाई टेलिफोन सम्पर्क गर्ने काम भइराखेको छ, व्यस्त छ, उहाँको टेलिफोन व्यस्त रहेको अवस्था छ। तपाईहरुको लागि टेलिफोन लाइन खुला गरिएको छ 09140102616 मा तपाईहरुले फोन गर्न सक्नुहुनेछ। फोनलाई व्यस्त नगरिदिन हुनको लागि म राजेशजीलाई अनुरोध गर्न चाहन्छु र यो विषयमा थुप्रै व्यक्तिको ध्यानाकर्षण भएको छ। यो कुटपिट गरिएको घटनाप्रति धेरैले चासो र चिन्ता व्यक्त गरेका छन्। प्रेस अब मिडिया जगत सबैले यो कुरामा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। त्यसैगरी नागरिक समाज, नागरिक समुदाय, नागरिकहरू, हरेक नागरिक, राजनीतिक दलसँग सम्बन्ध नेता कार्यकर्ताहरूले पनि यो घटनालाई विशेष रूपमा लिएको हामीले चाहिँ यो सामाजिक सञ्जाल फेसबुकका माध्यमबाट चाहिँ प्राप्त गरेका छौँ। एउटा टेलिफोन जोडिएको छ, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ, नमस्कार। अवरुद्ध भएको छ, पुनः सम्पर्क गर्नको लागि म अनुरोध गर्न चाहन्छु। 09140102616 को लाइनमा तपाईँको टेलिफोन कल लिने म प्रयास गर्नेछु। आदरणीय श्रोता, पत्रकारहरूमाथि देशैभरि भइराखेको छ। बैतडीमा पनि बलात्कारको घटनाको समाचार लेख्ने पत्रकारलाई अब चाहिँ महाधम्कीको रूपमा जुनसुकै बेला जेसुकै पनि हुन सक्छ भन्ने किसिमको धम्कीहरू आएको छ पीडितबाट भनेर पनि समाचार प्रकाशनमा आएका छन्। बैतडीमा पछिल्लो दिनमा यो बलात्कारका घटना 13 वर्षीय 17 वर्षीय लगायतका चाहिँ यो सामूहिक बलात्कारका घटनाहरू बाहिर ल्याउने पत्रकारहरूमाथि पनि यो दुर्व्यवहारहरू, धाक धम्की दिने, फेसबुक मोबाइलबाट चाहिँ धम्की दिने कुराहरू पीडकबाट भएको छ। समाचार लेखेकै भरमा उडाइदिन्छौँ, मारिदिन्छौँ, कुटिदिन्छौँ, काटिदिन्छौँ, हात खुट्टा तोडिदिन्छौँ भन्ने कुराहरू चाहिँ आइराखेका छन्। यसो हुनु भनेको पत्रकारिता गरेर अब चाहिँ समाजको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भन्ने मानसिकता भएका व्यक्तिहरूलाई विचलित तुल्याएर पत्रकारिता गर्नबाट वञ्चित गर्ने र नागरिकलाई सुसूचित गर्न जुन चाहिँ अधिकार अथवा कर्तव्य चाहिँ पत्रकारहरूको छ, मिडिया जगतको छ, त्यसबाट कुण्ठित हुन प्रेरित गर्ने, अभिप्रेरित गर्ने हिसाबले यस्ता धम्कीहरू आइराखेका हुन्छन्। तर यस्ता धम्कीहरू, यस्ता चाहिँ कायरतापूर्ण चाहिँ आक्रमणहरूबाट मिडिया जगत र पत्रकारहरू डराउनु हुँदैन र डराउने कुरा पनि हुँदैन भन्ने कुराको पनि हामी चाहिँ जानकारी गराउन चाहन्छौँ। यो चाहिँ अनुरोध गर्न चाहन्छौँ। र दोषी जोसुकै हुन्, जतिसुकै बलिया हुन्, जतिसुकै पहुँचवाला हुन्, तिनीहरूलाई कानुनी कठघरामा ल्याउनको लागि प्रशासनले प्रयास गर्नुपर्छ र ल्याउनै पर्ने हुन्छ। यसमा चाहिँ तर पनि किन्तु भन्ने कुनै सवालै गुन्जाइसै नरहेको म जानकारी गराउन चाहन्छु। जिल्ला प्रहरी, जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सिडिओ यज्ञराज बोहरासँग टेलिफोन सम्पर्क नहुने जस्तो भइराखेको छ। उहाँलाई चाहिँ सोध्नुपर्ने कुरा हो। जिल्लाको समग्र अब चाहिँ शान्ति सुरक्षाको जिम्मेवारी उहाँको काँधमा छ। तर उहाँ नै अब यस्तो अप्ठ्यारो परेको अवस्थामा पनि बोल्नको लागि अब उहाँलाई सम्पर्क गर्न सकिँदैन भने त्यसपछि अब चाहिँ के भन्ने कुराहरू आउँछ। र जिल्ला प्रहरी कार्यालयको टोली, जिल्ला प्रशासन कार्यालय अब प्रदेश सरकार पनि यहीँनिर छ। मिडियामाथि आक्रमण भइराखेको हुन्छ। अब सदरमुकाम सहरमा स्थापित मिडिया र स्थापित पत्रकारहरूमाथि यो किसिमको चाहिँ आक्रमण हुन्छ भने भर्खरै पत्रकारिता सुरुवात गरेका, भर्खरै चाहिँ अब दूरदराजमा बसेर रेडियो एफएम अनलाइन पत्रिकाहरू सञ्चालन गरेर चाहिँ सेवा गर्छु भन्ने सोचेका व्यक्तिहरूमा के कस्तो किसिमको चाहिँ डर, धम्की, त्रासको वातावरण होला भन्ने कुरा पनि सजिलै आकलन गर्न सकिन्छ।
स्थापित मिडियामा त सञ्चार गृहभित्रै प्रवेश गरेर कुटपिट गरिन्छ भने भर्खरै सुरुवात गर्छौँ भनेर एउटा चाहिँ सत्य तथ्य समाचार बाहिर ल्याउँछौँ भनेर कलम चलाउन खोज्ने कलमजीवीहरूको अवस्था के होला भनेर चाहिँ सजिलै भन्न सकिन्छ। प्रदेशको राजधानी सुदूरपश्चिमकै अब सबैभन्दा ठुलो सहर धनगढीमा चाहिँ यस्तो हुन्छ, स्थापित मिडिया हाउसमा त यस्तो हुन्छ भने अन्यको अवस्था चाहिँ के होला? डराई डराई अब थुर कापेर लेख्नुपर्ने, अब लेखौँ कि नलेखौँ भनेर सोध्नुपर्ने हैन, अब कस्तो लेखौँ हजुर भनेर चाहिँ सोध्नुपर्ने दिनहरू आयो भने पत्रकारिता त्यसपछि नगरेको चाहिँ गर्नै पर्छ भन्ने जरुरी पनि हुँदैन त्यसपछि त। र कानुनी राज्यमा मिडिया स्वतन्त्र हुन्छ, चौथो अङ्गको रूपमा राज्यको मिडियालाई लिइन्छ र मिडियामाथि नै फेरि चाहिँ जघन्य किसिमका आक्रमणहरू गरिन्छन् र यी आक्रमणहरूलाई टुलु हेरेर यदि चाहिँ कारवाही गर्ने निकायले पनि टुलु हेरेर केही बोल्दैन, केही चाहिँ भन्न सक्दैन भने त्यसपछि शरणमा कसको जाने भन्ने कुराहरू पनि आउँछ। हाम्रो 9 बजिसकेको छ आदरणीय श्रोता, 8:30 बजेसम्म हामी 1 घन्टाको कार्यक्रम हो। आज मैले यसलाई 1.5 घन्टाको चाहिँ समय अवधि बढाएको छु, तर सिडिओ साहबसँग टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। उहाँ चाहिँ अब उहाँसँग चाहिँ अब बाँकी कुरा गर्न नसकिने अवस्था आएको छ। आदरणीय श्रोता, तपाईँहरू पनि समाचारको मर्म बुझेर चाहिँ कमेन्ट गरिदिनु होला भनेर म विनम्रतापूर्वक अनुरोध गर्दछु। दिनेश खबरले आफै कपोकल्पित अथवा भए नभएको समाचार पस्किएको होइन। दिनेश खबरले जिल्ला प्रहरी कार्यालयले जे सूचना दियो त्यो सूचनालाई जस्ताको त्यस्तै प्रहरी नायब उपरीक्षक डिएसपी प्रतीक विष्टको भनाइलाई उद्धृत गरेर समाचार लेखेको हो र उक्त समाचार दिनेश खबरले मात्रै हैन अन्य समाचार मिडियाहरूबाट पनि प्रकाशित भएको हो। तर आक्रमण किन भयो भन्नेतर्फ हाम्रो चाहिँ बडा गम्भीर चाहिँ ध्यानाकर्षण भएको छ। यसमा हामी रोष प्रकट पनि गर्दछौँ। कुराकानी गर्नको लागि हामीसँग जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सिडिओ साहब जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, अब यो चाहिँ यो दिनेश खबरमा हिजो जुन संघातिक आक्रमण भएको छ, 20-22 जनाको युवाको समूह आएर उक्त कुरामा यो घटनामा जिल्ला प्रशासन कार्यालयको ध्यान आकर्षण भएको छ कि छैन? यसमा चाहिँ एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। हजुर, सबभन्दा पहिले त चाहिँ अब एउटा जिल्लाको चाहिँ अब एउटा ठुलो सञ्चार गृह मा चाहिँ अब जसले चाहिँ अब सूचना सम्प्रेषण गर्दाखेरि यो प्रदेशको यो जिल्लाको त्यसमाथि यो आक्रमण भएकोमा म जिल्लाको प्रमुख जिल्ला अधिकारी भइसकेले चाहिँ अत्यन्त दुःख व्यक्त गर्दछु। यसमा हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ र चाहिँ यस सम्बन्धी जिल्ला प्रहरी कार्यालयमा चाहिँ मुद्दा दर्ता भएको भन्ने मलाई जानकारी प्राप्त भएको छ। हामीलाई लाग्छ चाहिँ अब यसको चाहिँ अब गम्भीरतापूर्वक अनुसन्धान भएर अहिले कानुन बमोजिम चाहिँ अब कारबाही अगाडि चाहिँ बढ्छ भन्ने मलाई पुरा विश्वास छ। सिडिओ साहब, झन्डै 24 घण्टा हुन आँटेको छ। हामीले किटानी जाहेर साथ दिनेश सञ्चार गृहले मुद्दा दायर गरेको छ, तर एकजना पनि पक्राउ परेको छैन। यो 24 घण्टा हुनै आँट्यो। अब पक्राउ पर्छन् कि पर्दैनन् भन्नेमा पनि आशंका गर्नुपर्ने देखियो नि। यसो के छ भने यसको चाहिँ अब यो सार्वजनिक हित विरुद्धको अपराधमा मुद्दा दर्ता भएको छ। यसमा चाहिँ यसको अनुसन्धान गर्ने चाहिँ अब जिल्ला प्रहरी कार्यालय अनुसन्धान गर्छ र जिल्ला प्रहरी कार्यालय र चाहिँ अब जिल्ला सरकारी वकिल कार्यालयले अभियोजन गरेर चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ मुद्दा दर्ता गर्छ। चाहिँ यसमा मेरो भूमिका भनेको चाहिँ न्यायाधीशको भूमिका हुन्छ चाहिँ अब होइन। त्यही भएर यो अनुसन्धानको पाटोमा मैले धेरै बोल्न पनि गाह्रो हुन्छ हेर्नुहोस् होइन। मैले यसमा न्यायाधीश भएर चाहिँ मैले यसमा गर्नुपर्ने हुन्छ। एउटा न्यायिक उसमा चाहिँ गइसकेका विषयलाई होइन एउटा अनुसन्धानमा गइसकेका विषयमा मैले चाहिँ यसमा धेरै चाहिँ अब टिप्पणी गर्नु चाहिँ मेरो इच्छुक सबभन्दा बाहिरको कुरा हुन्छ। तर चाहिँ एउटा प्रमुख जिल्ला हैसियतले मैले चाहिँ तपाईँलाई अघि पनि भने मैले यसलाई हामीले अत्यन्तै गम्भीरतापूर्वक चाहिँ दिएका छौँ र जिल्ला प्रहरी कार्यालयले मुद्दा दर्ता गरिसकेका छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ अब यसको चाहिँ अनुसन्धान चाहिँ अब सकेर चाहिँ अब यसले चाहिँ कानुनी चाहिँ एउटा निकास चाहिँ आउला भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यो घटना र यस्ता प्रकृतिका अन्य घटना पनि नहुन् भन्नको लागि पनि अब त्यो चाहिँ के जे गर्नुपर्ने सतर्कता हो त्यो कुरा गर्नको लागि पनि यहाँको निर्देशन त आवश्यक हुन्छ होला नि सुरक्षा निकायलाई। मैले चाहिँ हामीले सुरक्षा निकायलाई चाहिँ मैले समुचित निर्देशन दिइसकेका छु
कुनै पनि चाहिँ अब सञ्चारकर्मीमाथि सञ्चारगृहमाथि यस्ता किसिमका चाहिँ घटनाहरू दोहोरिनु हुँदैन र यसमा चाहिँ अब हामीले चाहिँ पूर्ण रूपले सचेत हुनुपर्छ भनेर मैले चाहिँ अब निर्देशन दिइसकेको अवस्था छ र म चाहिँ अब एउटा प्रमुख जिल्ला अधिकारीको हैसियतले जिल्लाको एउटा सुरक्षाको चाहिँ अब जिल्लाको सुरक्षाको एउटा जिम्मेवार चाहिँ पदाधिकारी हैसियतले म चाहिँ अब सम्पूर्ण चाहिँ यो सञ्चारकर्मी साथीहरूलाई सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ म आश्वस्त गराउन चाहन्छु र चाहिँ अब तपाईँहरूले कुनै किसिमको चाहिँ यस्ता किसिमका चाहिँ अब यस्ता आक्रमणहरूबाट तपाईँहरूलाई कुनै किसिमको धाक धम्की चाहिँ हुन नदिने किसिमको हामी वातावरण बनाउँछौँ र त्यस्तो किसिमको कहीँ भएमा त्यसलाई चाहिँ त्यस्ता व्यक्तिलाई कानुन बमोजिम कडा कारबाही चाहिँ गरिन्छ। यसमा म मेरो प्रतिबद्धता व्यक्त गर्दछु। हजुर, यो प्रतिबद्धता व्यवहारमा मुखरित होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। संक्षिप्त कुराकानी गर्नको लागि समय दिनुभएकोमा सिडिओ साहबलाई म धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आदरणीय श्रोता, जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा हुनुहुन्थ्यो। उहाँले उक्त घटनामा संलग्न व्यक्तिहरूलाई यथाशीघ्र कारबाहीमा ल्याउनको लागि निर्देशन दिइसकेको कुरा जानकारी गराउनु भएको छ र प्रहरी अथवा प्रशासनको सक्रियताको हामी प्रतीक्षा गरिराखेका छौँ र यी र यस्ता घटनाहरू जुनसुकै पनि पत्रकारमाथि मात्रै होइन, आम सर्वसाधारण नागरिकमाथि पनि यस्ता किसिमका जघन्य अपराधहरू हात हाल्ने, कुटपिट गर्ने, ज्यान मार्छु भन्ने किसिमका धाक धम्की अथवा बस्न र बाँच्नको लागि असहज हुने किसिमका कुनै पनि गतिविधिहरू कुनै पनि नेपालीबाट अथवा कुनै पनि व्यक्तिबाट हुनु हुँदैन भन्ने कुरामा सबैले सचेत हुनुपर्ने हुन्छ। टेलिफोन आइराखेको छ, यदि श्रोताको हो भने म उक्त टेलिफोनलाई लिने प्रयास गर्नेछु। तपाईँहरूका टेलिफोन कल पनि म लिनेछु यस विषयमा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, म चन्द्र कुवर मैनगरदेखि। हजुर चन्द्रजी, स्वागत छ। के भन्न चाहनुहुन्छ यहाँले? म हिजो भएको घटना बारेमा भन्न चाहन्छु हल्का। हजुर हजुर, भन्नुहोस्। हिजो भएको घटना एकदमै हाम्रो कानुन विपरीत भएको छ। एउटा निर्दोष पत्रकारमाथि कुटपिट भएको छ। त्यसलाई कुनै राजनीतिक पक्षबाट पनि निष्पक्ष रूपले छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु आफ्नो सुझावको लागि। टङ्कजी, यसमा कुनै पक्षबाट रोकथोक भयो भने पत्रकार महासङ्घले कडाभन्दा कडा आन्दोलनमा जानुपर्छ भन्न चाहन्छु। धन्यवाद। यहाँले फोन गरेर आफ्नो चाहिँ समर्थन जुन जनाउनु भएको छ, जुन भर्त्सना गर्नु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। पुनः तपाईँहरूको फोन कलको म प्रतीक्षा गर्नेछु र श्रोताहरूले फोन कल गर्न चाहनुभयो भने अझै समय बढाउन सकिने अवस्था रहेको म जानकारी गराउन चाहन्छु। 09140100216 तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ र हाम्रो भिडियो हेरेर पनि धेरै श्रोताहरूले कमेन्ट गर्नुभएको छ। म उक्त कुरालाई पनि यहाँनिर चाहिँ प्रस्तुत गर्न अनुमति चाहन्छु तपाईँहरूबाट। 09140100216 फोन गरेर तपाईँहरूले आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ, टिप्पणी राख्न सक्नुहुनेछ या जे कुरा पनि यो चाहिँ भन्न सक्नुहुनेछ। जे कुरा भन्नाले यो घटनाको विषयमा तपाईँहरूले अब तपाईँहरूकै दोष हो भनेर भन्नुहुन्छ भने पनि हामी चाहिँ त्यसलाई चाहिँ सहजताका साथ स्वीकार गरौँला, यो म भन्न चाहन्छु। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? कहाँदेखि बोल्दै हुनुहुन्छ? नारायण सर नमस्कार, म पुष्पलाल चोकदेखि हो होइन। हजुर हजुर, यो हाम्रो नेपालमा हिजो आज जुन पत्रकारमाथि साङ्क्रमिक आक्रमण भइरहेको छ नि, हजुर, यो अहिले नयाँ कुरो होइन। धेरैचोटि भइसक्यो, कैयौँचोटि पत्रकारमाथि भयो र अहिले हाम्रो यो पुलिस प्रशासनको हाम्रो जबरा सरको कुरा पनि सुने मैले, सिडिओ साहबको कुरा पनि सुने। उहाँहरूले भन्नुहुन्छ ल हामी गर्छौँ भनेर भन्नुहुन्छ। त्यो खालि मुखले गर्छु भनेर नहोस् कि जुन पत्रकारमाथि साङ्गीतिक आक्रमण भएको छ त्यसलाई कडाभन्दा कडा कारबाही होस्। त्यत्रो पत्रकार जस्तो मान्छेलाई चाहिँ एकजना होइन हजारौँजना पत्रकारलाई यसरी कारबाही यसरी ज्यान मार्ने धम्की आउँछ भने हामी जस्तो सर्वसाधारण जनताले बाँच्न पाउने अधिकार कसरी हुने? हामी सर्वसाधारण जनताले बाँच्न पाउने कि नपाउने? र अर्को कुरा म के भन्न चाहन्छु भने यदि पुलिस प्रशासन अथवा जिल्ला प्रशासन कसैले पनि यो कारबाही गर्दैन भने पत्रकार महासङ्घ र हामी आम जनता चाहिँ कारबाही गर्न र नारा जुलुस गर्न रोडमा आउन बाध्य हुनेछौँ भन्न चाहन्छु। यो सहृदयताको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, धन्यवाद। पुष्पलाल चोकबाट सर्वसाधारण नागरिकको फोन थियो। उहाँले
यो घटनाको घोर भर्त्सना गर्नुभएको छ र आन्दोलन गर्न पनि पछाडि पर्दैनौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। प्रभु दादाले लेख्नु भएको छ, भिडियो हेरेर घोर निन्दनीय कार्यको भर्त्सना गर्दछौँ भनेर केशव विष्टले लेख्नु भएको छ। प्रहरीको जानकारीलाई समाचार बनाएको हो भाइहरू, प्रहरी बाँकी अनुसन्धानमा थियो भनिएको छ भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। गङ्गाराम शर्माले लेख्नु भएको छ, यो गुन्डा सरकारको नाइकै पुलिस हो त्यसैले यस्तो भएको छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। प्रभु दादाले फेरि चाहिँ लेख्नु भएको छ, आयुष भट्टले चाहिँ अलि राम्रोसँग भनौँ है भनेर लेख्नु भएको छ। ज्ञानो पन्त पाठकले लेख्नु भएको छ, सिडिओ त भाग्छन् अनि अरूले के पो गर्छन् भनेर लेख्नु भएको छ। आकृति अवस्थीले लेख्नु भएको छ, बत्ती के भएको हो किन गएको कति बेला आउँछ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। यो चाहिँ अब बत्ती उहाँको चाहिँ टोलमा गएको छ क्या हो। यो चाहिँ बिजुली विभागका हाम्रा चाहिँ कर्मचारी साथीहरूले सुनिराख्नु भएको छ भने कतातिरको बत्ती गएको छ त्यो बनाइदिनु होला। अलिकति विद्युत प्राधिकरण का चाहिँ हाम्रो हाकिम साहबहरू धनगढी विद्युत वितरण केन्द्रमा संलग्न कर्मचारीहरूको ध्यान त्यतातर्फ जाओस् भनेर मैले अनुरोध गरेँ। उहाँले निकै नै लामो समयसम्म बत्ती गएको कारणले गर्दाखेरि यो कमेन्टहरू चाहिँ लेख्न बाध्य हुनुभएको छ होला। तपाईँहरूको ध्यान आकर्षण होस् भनेर म अनुरोध गर्न चाहन्छु। त्यसै भोजराज भट्टले लेख्नु भएको छ, आत्महत्या जस्तो छैन हजुर, हत्या गरेको हो, तस्बिर आफै बोल्दैछ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। अब त्यो यदि त्यस्तो हो भनेपछि त त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ। हामीले पनि आत्महत्या नै हो भनेर हाम्रा तर्फबाट किटानी चाहिँ गरेको होइन, समाचार मात्रै लेखेको, प्रहरीले जे भनेको थियो त्यो कुरा मात्रै लेखेको। मेरो विचारमा अब यो चाहिँ अलि नेपाली र अङ्ग्रेजी मिसाउनु भएको छ, अलिक गाह्रो हुन्छ पढ्नलाई। घोर भर्त्सना गर्दछौँ र दोषीलाई कडा कारबाही गरियोस् भनेर रमेश रोकायतजीले लेख्नु भएको छ। त्यसपछि भीमबहादुर साईले लेख्नु भएको छ, यो देशमा कुनै पनि कानुन छैन, सञ्चार गृहमा नै गई कुटपिट गरेको छ, अब जघन्य अपराधीहरूलाई यो सरकारले कुन कारबाही गर्छ हेर्न बाँकी छ भनेर लेख्नु भएको छ। यसै गरी तपाईहरुका कमेन्टहरु मैले भिडियोमा आएका केही कमेन्टहरु मैले प्रस्तुत गरेँ। हाम्रो निर्धारित समय त अगाडि नै सिद्धिएको 9:10 भएको छ। आज हामीले बहस अलि लामो भएको कारणले गर्दाखेरि समय बढाएका थियौं। नेपाली समाजको जुन एउटा युवाहरूको विकृति चाहिँ एउटा चाहिँ अनुहार हिजो सरपष्ट भएको छ। दिनेश सञ्चार गृहमा भित्र प्रवेश गरेर कुटपिट हातपात गर्ने काम जुन भएको छ, यसले यो चाहिँ प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्ने, कुण्ठित गर्ने काम भएको छ न यो चाहिँ युवाहरूको तर्फबाट। र ती युवाहरू जो आएका थिए तिनीहरूले कानुनी अनुरूप चाहिँ उपचार तिनीहरूको होस् भनेर हामी चाहिँ जोरदार माग गर्न चाहन्छौँ। र मृतकको कुरा पनि यदि उनको चाहिँ मृत्यु कसरी भएको हो भन्ने कुराको छानबिन गहिरो ढङ्गले, मिहिन ढङ्गले गरेर सत्य तथ्य बाहिर आओस्। यदि त्यहाँ चाहिँ प्रहरी प्रशासनको कहीँ लापरवाही त्रुटि भएको छ भने उहाँहरू पनि कारबाहीको भागीदार हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ व्यक्तिगत रूपमा अथवा चाहिँ एउटा चाहिँ सञ्चारकर्मीको रूपमा हामी चाहिँ त्यो कुरा भन्न चाहन्छौँ। र कुनै पनि व्यक्तिले कुनै पनि वाहनमा पीडित र हुनु हुँदैन। कुनै पनि व्यक्ति कुनै पनि वाहनमा पीडकको रूपमा आउँछ भने त्यो त कानुनी रूपमा त्यो चाहिँ पीडकले दण्ड र सजायको भागीदार हुनै पर्ने हुन्छ भनेर पनि हामीले भन्न सक्नुपर्ने हुन्छ। समाजमा यस्ता अराजकता फेरि चाहिँ समाचारको विषयमा, प्रकाशित भएको समाचारको विषयमा उजुरी दिन सक्ने प्रेस काउन्सिल छ। सम्बन्धित समाचार सञ्चार गृहमै आएर फरक आफ्नो चाहिँ त्यो चाहिँ विचारधारणा चाहिँ सम्प्रेषण राख्न सक्ने अवसर हुन्छ, त्यो समाचारलाई खण्डन गर्ने अवसर हुन्छ। ती सबै प्रक्रियाहरू हुँदाहुँदै प्रारम्भिक समाचारलाई नै इस्यु बनाएर के कति कारणले कसको उक्साहटमा स्वतः स्फूर्त आएका हुन् भने पनि कारबाही हुनुपर्छ। यदि कसैको उक्साहटमा त्यो समूह आएको हो भने पनि उक्साहट गर्नेलाई पनि कानुनी कारबाहीको दायराभित्र ल्याउनुपर्छ भनेर पत्रकार जगत, मिडिया जगत, सञ्चारकर्मी, नागरिक समाज, मानवाधिकार कर्मी, प्रहरी प्रशासन सबैको ध्यान आकर्षण भएको छ। राजनीतिक दलहरूले पनि यो घटनालाई घोर भत्सना भनेर चाहिँ निन्दा गरेका अवस्था छ। हरेक राजनीतिक दलका नेता कार्यकर्ता उहाँहरूको चाहिँ आधिकारिक रूपमा पनि वक्तव्य आएको कुरा छ। यो कुरा अलि चाहिँ पत्रकारिताको मर्मप्रति सबै चाहिँ एकबद्ध हुन्छ। प्रेस स्वतन्त्रता को चाहिँ का लागि सबै लड्न तयार
हुन्छ भन्ने विश्वास हामीलाई लागेको छ, किनभने यो निन्दनीय घटनाको सबैले घोर भर्त्सना गरेको अवस्था छ। तर प्रशासनले उहाँहरूलाई अब नियन्त्रणमा लिएर कानुनी उपचारको बाटो कसरी लिन्छ, कानुन अनुसार दण्ड हो, जे जस्तो दण्ड जरिमाना हुनुपर्ने हुन्छ त्यो दण्ड र जरिमाना उनीहरूलाई होस्, उहाँहरूलाई होस्, ती युवाहरूलाई होस् भन्ने हाम्रो जोरदार माग पुनः चाहिँ दोहोऱ्याउँदै आजको बसाइबाट प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी, नवीनजीलाई धन्यवाद दिन चाहन्छु। कुराकानी गर्नको लागि हामीलाई समय उपलब्ध गराउने नै, टेलिफोन गर्नुहुने, कमेन्ट गर्नुहुने र हामीलाई सुन्नुहुने सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।